यो सरकारको पालामा यस्तो किन हुन्छ? उताबाट 3 केजी आयो अरे बोर्डरबाट, यताबाट ल्यायो अरे, यता 9 केजी चाहिँ के बोरा लुटियो अरे, त्यो बोरा चाहिँ खोस्दाखेरि 9 केजी फेला पऱ्यो अरे, के गर्यो अरे, कस्तो नाटक मञ्चन, कस्तो तमासा! सरकारले फुत्काउँछ, अरूले थाहा नपाउनेहरूले समाउँछ। उनीहरूका घाउमा नुनचुक लगाएर तपाईँ शान्ति प्रक्रियाका कुरा गर्ने? त्यसकारण म आग्रह गर्न चाहन्छु, आगामी मन्त्री परिषदको बैठकले यसलाई फिर्ता गरोस्। बट इफ छैन, क्लियर भाषामा भन्छु, फिर्ता गरिनुपर्दछ, यो स्वीकार्य छैन। जसले आफ्नो हो भनेर दावी गर्यो, आफ्नो बनायो, त्यसलाई आफ्नो बनाउन मद्दत गर्यो, तिनीहरूको बारेमा कुनै खोजबिन भएको छ? मुद्दा चल्या छ? अब त्यत्रो चिनको सबै ठाउँ हेरिसकिएला त, सबै ठाउँ हेरिसक्ने त्यत्रो चिन सबै ठाउँ, त्यहीँका मन्त्रीले घुमिसकेका छैन, सासु ससुरा घरमा छन्, छोडेर जाने स्थिति छैन। त्यस्तो अवस्थामा दुर्गम अपाइक पर्ने ठाउँमा सर्वे गरिदिएको छ, के दुश्मनी त्यो एकजना साधारण महिला छ? किनभने गठबन्धनको सदस्य होइन। गजब छ तपाईँहरूको कानुन, निसाफ भन्छ, निसाफ, इन्साफ, क्या गजबको छ! संसद चलिराखेका बेला 6 महिनासम्म घरभित्र राखेर असंवैधानिक, अलोकतान्त्रिक, गैर न्यायिक बलमिचा काम गर्न मिल्छ? यहाँहरूले गर्नुभएको होइन, संविधान दिवस भन्ने पारेर छोड्यो, त्यो मलाई त्यति याकिन भयो। 100 किलो सुन पकडाउ पर्छ, ढाकछोप गर्न लाग्नुहुन्छ, छानबिन गर्न आयोग बनाउनु भन्दा 1 महिनासम्म लडाइँ गर्नुपर्छ। छानबिन गर्दा के बिग्रिन्थ्यो महाशय तपाईँको? मेडिकल कलेजहरू चलाएर बसेको मान्छे, अस्पतालहरू चलाएर बसेको मान्छे, यत्रो कारोबार भएको मान्छे, एकजना सांसदलाई गिरफ्तार गरेर लगियो, थुनियो। 1 क्विन्टल सुन तस्करी गरेका मान्छेलाई पुर्याउने बित्तिकै थपक्क छोडियो, किन? अभियान यही हो। म गृहमन्त्रीजीलाई सोध्न चाहन्छु, दिन दहाडै बजारमा लखेटी लखेटीकन, खेदी खेदीकन, खुँडाले काटी काटीकन मारेको मान्छे 20 वर्ष कैद गरेका छ, 2-4 वर्ष बसेपछि छोडिन्छ। सर्टिफिकेट कस्तो हो भनेर, 46 सालको कहिलेको सर्टिफिकेट, कतिपल्ट त्यो हेरिसक्यो, कतिपल्ट चलिसक्यो, फेरि अहिले सर्टिफिकेट लेखेर पास गरे कि चोरेर पास गरे, छानबिन गर्ने भयो सरकार। त्यसका लागि के गिरफ्तार गरेर थुनेर कारवाही गर्नुपर्छ? त्यसको छानबिन थुनेर गर्नुपर्छ? अस्थिरतालाई गतिशीलता ठान्ने, विभाजन र विग्रहलाई प्राथमिकता दिने, र विद्वेष फैलाएर सत्ता प्राप्त गर्ने, र त्यो सत्ता टिकाउन जे पनि गर्ने, यस्तो नीतिमा रहेको यस गठबन्धनले राजनीतिक आदर्श त आदर्श र मूल्यलाई सौदाबाजीको विषय बनाएको छ। केही पनि नगर्नु भन्ने, हामीमाथि हमला हुँदा केही नगर्नु भन्ने, र हामीमाथि हमला गर्ने अहिलेको गठबन्धनका सहयात्री भनिएका पार्टीहरूका प्रमुखहरूका प्रमुख पार्टीहरूका कार्यकर्ताहरू त्यसमा इन्भल्भ छ। मैले सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष धेरै पटक यो विषय आग्रह गरेको छु। म भ्रष्टाचार गर्दिनँ, अरूलाई गर्न दिन्न भनेर सार्वजनिक प्रतिबद्धताका साथ काम गरेका हामीहरूलाई यस्ता ब्ल्याकमेलिङहरूले काम गर्दैन। मुस्कान खातुनलाई एसिड छ्यापेको, बिचरा उपचार गर्दैछन्, अहिले छोडिएको छ, यस्ता कुरामा राष्ट्रपति मुछिनु भएको छ। खुँडाले मान्छे हानेर हिँडेको छ, त्यस्तामा राष्ट्रपति मुछिनु भएको छ। हिंसा दिवसलाई राष्ट्रिय दिवस भनेर मनाउन मन्जुर छैन, हामी त्यसरी उत्सवको रूपमा मनाउन तयार छैनौँ। हामी छुट्टी मनाई मनाइकन नाचगान भोज भतेर गर्न, खुसियाली मनाउन तयार छैनौँ। हाम्रा चेलीहरूले सुरक्षाको अलिकति अनुभूति गरेका थिए, तर सरकारले अस्ति छोडिदियो। मैले दिन बिर्सेँ, फागुन 1 गतेको उत्सवमा छोड्यो कि
संविधान दिवस भन्ने पारेर छोड्यो त्यो मलाई त्यति याकिन भयो। चार वर्ष नपुग्दै एसिड आक्रमण गरेको अदालतले दस वर्ष फैसला गरेको व्यक्तिलाई पहिले मुस्कान खातुनको पेटको छाला निकालेर टाँस्नु परेको छ, तिग्राको छाला निकालेर टाँस्नु परेको छ, यो अपरेसन चलिराखेको छ, उपचार भइराखेको छ, तर सरकारले अपराधी छोडिसक्यो। अब उसले कतिलाई एसिड, किन चार वर्ष बस्दाखेरि आरामसँग चार वर्ष राख्यो सरकारले त्यहाँ बाध्यता बस्ने भनौँ, त्यसपछि एउटा न्यु पारेर छोडिदियो। यस देशमा कुनै न्याय हुँदैन, न्याय भने कि यही हो, अपराधीका लागि कानुनमा यति सजाय भनेर किन तोक्नु पर्यो? सरकारले एउटा नियम बनाउँछ, यस्तो भइरहेको छ। हिजो माननीय गृहमन्त्रीजीले हेटौँडामा गएर उदुमै खोक्नु हो, सुशासनको अभियान चलाएको त्यसलाई रोक्न सङ्गठित रूपमा विरोधीहरू लागेका छन् भनेर। कुन विरोधी लागे तपाईँको सुशासन रोक्न? 9.5 किलो सुन भेपमा पक्राउ पर्छ, तपाईँ ढाकछोप गर्न लाग्नुहुन्छ। 100 किलो सुन पक्राउ पर्छ, ढाकछोप गर्न लाग्नुहुन्छ। छानबिन गर्न आयोग बनाउनु भन्दा 1 महिनासम्म लडाइँ गर्नुपर्छ। छानबिन गर्दा के बिग्रिन्थ्यो महाशय तपाईँको? किन हात्तिनु भएको स्वतन्त्र निष्पक्ष छानबिन? अनि गफ दिनुहुन्छ हेटौँडा गएर, सुशासनको अभियान, सुशासन सरकारले निरन्तर कायम गर्ने हो कि अभियान हो? सुशासन सुशासन अभियान हो। सुशासन भनेको सरकारको नियमित कर्तव्य हो, नियमित काम हो। सरकारले दिनुपर्छ, शान्ति सुरक्षा दिनुपर्छ, भ्रष्टाचार रोक्नुपर्छ, कमिसन तन्त्र रोक्नुपर्छ, घुसहरू रोक्नुपर्छ, यी चिजहरू गर्नुपर्छ। त्यसकारण सुशासन दिन छोडेर प्रतिपक्षले सुशासनको अभियान चलाउन दिएन, सङ्गठित रूपले विरोध गर्यो भनेर म प्रश्न गर्न चाहन्छु। यहाँ एयरपोर्टमा किन पक्राउ परेन? सुन एयरपोर्टमा पक्राउ परेन, सिनामङ्गलमा किन पक्राउ पऱ्यो? त्यो गन्तव्यसम्म पछ्याएर गएर त्यहाँ सबै कुरा समाउन किन सकिएन? दोस्रो, 1 क्विन्टल सुन पक्राउ पऱ्यो, त्यो ओसार्ने ट्याक्सी ड्राइभर, त्यो मेरो सामान हो भनेर बुझ्ने, मै हुँ मालिक भनेर बुझ्ने मान्छे भरिया नै होला, भरिया भए पनि त पक्राउ पऱ्यो। त्यसलाई अलिक परतिर पुर्याएर, एउटा कार्यालयमा पुर्याएर 1 क्विन्टल सुन पक्राउ परेको छ, यसै गरी सुन आएको आएछ, तर आवश्यक परेका बखत हाजिर हुनेछु भन्ने कागज गराएर मान्छे भगाऊ, सामान लुकाऊ, छिटो गर, जाऊ भनेर पठाइयो, नत्र किन पठाएको? माननीय सुनिल शर्मा, यो गरिमामय संसदको सदस्य, निर्वाचित जनप्रतिनिधि, उहाँको सर्टिफिकेटमा शङ्का लाग्यो भनेर उम्किन नदिएर समातेर हत्कडी लगाएर लगेर थुनामा राखियो। एउटा माननीय मेडिकल कलेजहरू चलाएर बसेको मान्छे, अस्पतालहरू चलाएर बसेको मान्छे, यत्रो कारोबार भएको मान्छे, एकजना सांसदलाई गिरफ्तार गरेर लगियो, थुनियो,
एक क्विंटल सुन तस्करी गरेका मान्छेलाई पुर्याउने बित्तिकै थपक्क छोडियो, किन? अभियान यही हो? म गृहमन्त्रीजीलाई सोध्न चाहन्छु, के यही हो अभियान? सुशासनको अभियान भने यही हो? जे होस्, राजनीतिको अपराधीकरण, राजनीतिलाई स्वच्छ राजनीतिको रूपमा होइन अपराधतर्फ मोडिएको छ, अपराधीकरण गर्न खोजिएको छ। लैन चौरको स्काउटको जमिन कार्यालय अदालतले हटाइसक्यो, हट्नुपर्छ भनिसक्यो। सरकार तपाईँहरूको छ, आफ्नो सरकार छ, पाखुरा देखाएर बलजफ्ती गैर कानुनी ढङ्गले कब्जा गरेर बसिया छ कि छैन? गठबन्धनले आफ्नो पक्षका मान्छेहरूलाई कसरी प्रोटेक्सन गरेका छ? एउटा ठेकदारले कब्जा गरेर बसिया छ भनेर सुन्छु, हो कि होइन? म सम्माननीय प्रधानमन्त्रीज्यूसँग यसको जवाब चाहन्छु। सरकारी सम्पत्ति कब्जा गरेर बस्न पाइन्छ कि पाइँदैन? बाहुबलमा देश चल्ने कि कानुनमा चल्ने देश? केमा चल्नुपर्छ देश? एउटा दिन दहाडै बजारमा लखेटी लखेटीकन, खेदी खेदिकन, खुँडाले काटी काटिकन मारेको मान्छे 20 वर्ष कैद गरेछ, 2-4 वर्ष बसेपछि छोडिन्छ। अस्ति छोडियो। नेपालगञ्ज आतंकित छ, म अस्ति नेपालगञ्जबाट आएँ, आतंकित छ, पीडित परिवारहरू आतंकित छन्। यस्ता यस्ता मान्छे छानी छानिकन किन पुरस्कृत गरिन्छ, किन सम्मानित गरिन्छ यस्ता मान्छेहरूलाई? कसैले बोल्यो भने, सरकारको विरुद्धमा बोले बापत मान्य अमरेश कुमार सिंहलाई पुर्जी कटाइयाछ, सम्पत्ति छानबिन गर्ने भनिहाल्छ। कहिल्यै सरकारी ओदामा जानुभयो उहाँ कि के भयो कि? यत्तिकै रिस उठ्यो भने जे पनि गरिदिने, सत्ताको दुरुपयोग गर्ने। सर्टिफिकेट कस्तो हो भनेर, 46 सालको कहिलेको सर्टिफिकेट, कतिपल्ट त्यो हेरिसक्यो, कतिपल्ट चलिसक्यो, फेरि अहिले सर्टिफिकेट लेखेर पास गरे कि चोरेर पास गरे, छानबिन गर्ने भयो सरकार। त्यसका लागि के गिरफ्तार गरेर थुनेर कारवाही गर्नुपर्छ? त्यसको छानबिन थुनेर गर्नुपर्छ? भनेपछि सांसदहरूको पनि सातो लिने, कोही बोल्यो कि खबरदार, सुनिल शर्मा बनाइदिन्छौँ, अर्को बनाइदिन्छौँ। सांसदहरूको सातो लिन खोज्या होइन, तर्साउन थर्काउन खोज्या होइन, अनि सुशासनका कुरा गर्ने। राष्ट्रिय स्वाभिमान र गौरव विरोधी काम यो सरकारले गरेका छ, संविधान विरोधी काम गरेका छ, राष्ट्रहित र जनहित विरोधी कार्यमा यो सरकार व्यस्त छ। के मुद्दामा म पछि भन्छु, अकारण मैले कुनै पनि कुरा आरोपित गर्ने गरेको छैन, तथ्य प्रमाणसहित भन्छु म। अहिलेसम्मका हामीले प्राप्त गरेका राजनीतिक उपलब्धिहरू समाप्त पार्न र विकास निर्माणलाई अवरुद्ध पार्न, विदेश सम्बन्ध खलबल्याउन र सम्पूर्ण राज्य प्रणालीलाई विशृङ्खलित बनाउन यो सरकार दत्तचित्त भएर लागेको छ। सरकारमा मन्त्री हुनु मात्रै, मन्त्री पाउनु मात्रै, मन्त्रीमा टाँसिनु मात्रै, त्यसका लागि मात्रै हामीलाई जनताले छानेर पठाएको होइन होला। जनताले हामीलाई विश्वास गरेर मत दिएर जिताएर यहाँ पठाउनुको अर्थ, हामी जनताका कुरा बोलौँ, जनताका समस्या उजागर गरौँ, जनताको पक्षमा उभियौँ, विकासको पक्षमा उभियौँ, भ्रष्टाचारका विरुद्धमा उभियौँ, कमिसन तन्त्रका विरुद्धमा उभियौँ, स्वेच्छाचारिता र बेठिक कुराका
अधिनायकवादका विरुद्ध उभियौँ र लोकतन्त्रका पक्षमा उभियौँ भनेर, देशको पक्षमा, सार्वभौम सत्ताको पक्षमा उभियौँ भनेर जनताले हामीलाई पठाएका हुन्। अनि हाम्रो गन्तव्य चाहिँ मन्त्री मात्रै हुनसक्छ? म गरिमामय सदनको गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, अस्थिरतालाई गतिशीलता ठान्ने, विभाजन र विग्रहलाई प्राथमिकता दिने र विद्वेष फैलाएर सत्ता प्राप्त गर्ने र त्यो सत्ता टिकाउन जे पनि गर्ने, यस्तो नीतिमा रहेको यस गठबन्धनले राजनीतिक आदर्श त आदर्श र मूल्यलाई सौदाबाजीको विषय बनाएको छ। आफ्नो दलको विजयमा होइन, अन्य दलको विभाजनमा आफ्नो राजनीतिक भविष्य देख्ने एक थरी राजनीतिक कर्मीहरू हाम्रो देशको बहुदलीय लोकतन्त्र, बहुलवाद, गणतन्त्र र सङ्घीयताका आधारभूत स्तम्भहरू खलबल्याउन सक्रिय छन्। जानेर वा नजानेर राष्ट्रिय एकता, सार्वभौम सत्ता, स्वाधीनता, सद्भाव र सहिष्णुता जस्ता आधारभूत राष्ट्रिय मूल्यलाई कमजोर बनाउन उपयोग भएका छन्। सत्ताको लोभमा देश र जनता बिर्सिएका छन्, आफ्नो कर्तव्य बिर्सिएका छन्। दल गठन होला, ठुलो सानो बन्ला, सरकार आउला जाला, तपाईँ हामी ढिलो चाँडो रहँला नरहँला, तर नेपाल र नेपाली जनता सदा सदा रहिरहनेछ, अजर अमर भएर रहनेछन्। यो अन्तिम सत्यसँग खेलबाड नगरौँ र यस तथ्यलाई, यस सत्यलाई कमजोर पार्ने काम पनि नगरौँ, म आग्रह गर्न चाहन्छु। म सबै राजनीतिक दलका मान्य सदस्यज्यूहरूलाई आग्रह गर्दछु, राष्ट्रिय एकता, सद्भाव र सहिष्णुताका विषयमा एक हौँ, राष्ट्रका हितहरूलाई सर्वोपरि राखौँ, त्यसमा एक रूप एकजुट हौँ, विकासका प्रयासहरूमा एकजुट हौँ, सार्वभौम सत्ता, स्वतन्त्रता र स्वाधीनताका विषयहरूमा एकजुट हौँ, हाम्रा राजनीतिक उपलब्धिहरू र संविधानको रक्षा गर्न एकजुट हौँ, हाम्रो परराष्ट्र नीतिको सम्बन्धमा राष्ट्रिय दृष्टिकोण बनाऊँ र स्थायित्व दिउँ त्यस दृष्टिकोणलाई, नेपालको विकास, नेपालीको सुख, स्वाभिमान र गरिमा निरन्तर बढाउँदै जान एकजुट बनाऊँ, आजको आवश्यकता त्यो। यो नालायक गठबन्धन सरकारको अस्तित्व टिकाएर देश बर्बाद पार्न एकजुट हुने होइन। यस गरिमामय संसदबाट विभिन्न प्लेटफर्महरू मार्फत र औपचारिक अनौपचारिक वार्ताका क्रममा हाम्रो पार्टीको तर्फबाट मैले यस गठबन्धनलाई परिस्थितिको बोध गराई जिम्मेवार हुन सुझाव दिइरहेको छु। प्रतिपक्षका अन्य साथीहरूले पनि सजग गराइरहनु भएको छ, तर यो गठबन्धन सरकार, संविधानमाथि श्रृङ्खलाबद्ध हमला गरी संवैधानिक सङ्कट निम्त्याउँदैछ। असहिष्णु चरम छ, संवैधानिक बाटाबाट सकिएन भने असंवैधानिक बाटाबाट। उहिले हामी युद्धमा पनि कुरा सुन्छौँ, घाम झुल्किएपछि अब युद्ध सुरु भयो भनेपछि सुरु हुन्छ, अब अन्त्य भयो भनेर सूर्यास्त भएपछि बन्द हुन्छ, यो गर्न पाउने, यो गर्न नपाउने, यो गर्न हुने, त्यो गर्न नहुने, युद्धमा पनि नियम हुन्छ। तर यस सरकारसँग कुनै नियम छैन। संविधानप्रति अनास्था फैलाउने कार्यमा सरकार केन्द्रित छ। हिजो फरक धारणा भएका साथीहरू समेत
संविधानलाई स्वीकार गरी संवैधानिक प्रक्रियामा सहभागी हुने वातावरण बनाउन मात्रै होइन, आवश्यक पर्दा सिङ्गो संसद र सम्पूर्ण नेपाली संविधानको रक्षाका लागि सर्वसम्मत बन्ने अभूतपूर्व वातावरण नेकपा एमालेको सरकारले निर्माण गरेको थियो। आज संविधानभित्रै रहेका शक्तिहरूलाई समेत संविधानले दिएको स्पेस र अपर्च्युनिटीबाट वञ्चित गरेर आपसी तनाव विद्वेष विग्रहलाई बढाएर संविधान बाहिर धकेलिन बाध्य पार्ने क्रियाकलापलाई यो सरकार स्वयंले प्रोत्साहन दिइरहेको छ। राष्ट्रिय एकता सामाजिक सद्भाव र सहिष्णुताका आधार स्तम्भहरू खलबल्याउन सरकार नियोजित रूपमा लागेको देखिन्छ। सरकार आफै यस्ता घटनाहरूको आयोजना पनि गरिरहेको छ। यो सरकार गठबन्धन बाहेक अन्य दलको अस्तित्व स्वीकार गर्दैन। प्रमुख प्रतिपक्षीय दलको नेतामाथि ज्यान लिन साङ्घातिक हमला गर्छ गराउँछ। हमलाकारीलाई यो मैले किन भनेको भने हमलाकारीलाई कानुनको दायरामा ल्याउँदैन। मेरो ज्यान मार्न खोज्ने त्यस्ता मान्छेहरूलाई समाउँदैन, समाज त्यझै गर्यो भने तत्काल छोड्छ। प्रहरीको टाउको फुटाउने, प्रहरीको दाँत भाँचिने त्यो स्थितिसम्मका हमला हुँदा, त्यसमा केही पनि नगर्नु भन्ने, हामीमाथि हमला हुँदा केही नगर्नु भन्ने र हामीमाथि हमला गर्ने अहिलेको गठबन्धनका सहयात्री भनिएका पार्टीहरूका प्रमुखहरूका प्रमुख पार्टीहरूका कार्यकर्ताहरू त्यसमा इन्भल्भ छ। मैले सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष धेरै पटक यो विषय आग्रह गरेको छु, यस्तो भइराखेको छ। यो त हिंसालाई प्रोत्साहित गर्ने काम त एक ठाउँ मात्रै होइन, अनेक ठाउँमा भएको छ। अन्य विभिन्न दलका नेताहरूलाई धम्क्याउने, तर्साउने, क्षति पुर्याउने योजना बनिन्छन्, ब्ल्याकमेलिङ गरिन्छ। सरकारमा बसेर यो फाइल खोल्छु, त्यो फाइल खोल्छु, त्यो खोलिन्छ, आफ्नो एउटा समर्थक पत्रकारलाई सोध्न लगाइन्छ, फलानु फाइल के गर्नुहुन्छ, खोल्नुहुन्छ कि खोल्नुहुन्न, खोल्छु भनेर। मैले त्यसै बेला भनेको थिएँ खोल्नुहोस् फाइल, कुन कुन फाइल हो खोल्नुहोस्, खुलेका फाइलको यो छ तपाईँहरूको हालत, खुलेका फाइलको यो छ तपाईँहरूको हालत। निकै चर्कोसँग बालुवाटारको के अरे ललिता निवास, ललिता निवासको फाइल खोलिन्छ, त्यो फाइल बन्द गर्न क्या गाह्रो पर्यो कि, कस्तो गाह्रो पर्यो तपाईँहरूलाई, फाइल त खोल्नुभयो तर बन्द गर्न कस्तो गाह्रो पर्यो। आज बुझाउने भनेको मुद्दा बुझाउन नसक्ने, भोलि बुझाउने भनेको मुद्दा बुझाउन नसक्ने, कसरी ढाकछोप गर्ने, कसरी उम्काउने, कसरी अलगै राख्ने, सत्ता गठबन्धन परेपछि त त्यसलाई कसरी जोगाउने, आहा पसिना आएको त्यति बेला, रुमालले पुगेन, गम्छा लिएर पुछ्नु परेको थियो तपाईँहरूलाई पसिना, त्यति गाह्रो पसिना छुटाएको थियो त्यो केसले। अरू केसहरू यही सुन काण्डले तपाईँहरूलाई कति हैरान पारेको छ। 5 गते थाल्ने भनेको थियो काम, बल्ल 14 गते बन्ने सहमति भयो। 3 जनाको आयोग बनाउने भन्ने थियो, नराखी नहुने आफ्नै खालका मान्छेहरू परे होला, 4 जना राख्नु परेछ, फेरि 3 जना राख्ने ठाउँमा 4 जना। यो सबै के हो, ब्ल्याकमेलिङ त हो नि, तर्साएको त हो नि, प्रतिपक्षलाई तर्साएको हो। मेरो नाउँमा त बहुत बारी बारीमा बुख्याचा राख्नुभएको छ त तपाईँहरूले, तर तपाईँका बुख्याचाले काम गर्दैनन् भन्ने कुरा म भन्न चाहन्छु, किनभने यो
केही नबुझ्ने चराहरूलाई मुख्याचाले काम गर्ला। हामी जस्तो राजनीतिक मैदानमा लडेर आएका, देश र जनताका लागि लडेर आएका, जेल नेल खटेका, गुच्चा खेलेर आएको होइन, जेल नेल खटेर ज्यान हत्केलामा राखेर त्यसरी आएका, देशप्रति समर्पित, म भ्रष्टाचार गर्दिनँ अरूलाई गर्न दिन्न भनेर सार्वजनिक प्रतिबद्धताका साथ काम गरेका हामीहरूलाई यस्ता ब्ल्याकमेलिङहरूले काम गर्दैन। सभामुख महोदय, हामी शान्ति प्रक्रियाका बाँकी काम छिटोभन्दा छिटो सम्पन्न गरौँ भन्ने चाहन्छौँ र त्यो भनिरहेका छौँ। अगाडिदेखि हामी त्यो भनिरहेका छौँ। म प्रधानमन्त्री भएका बखत, सम्माननीय प्रधानमन्त्री त्यति बेला सत्तारूढ दलको को चेयरम्यान हुनुहुन्थ्यो, सत्तारूढ दलको। मैले प्रधानमन्त्रीको हैसियतमा शान्ति प्रक्रिया टुङ्ग्याउन खोज्दा मेरो साथैमा बसेका को चेयरम्यानबाट मैले सहयोग पाइनँ। समिति बनाउन एक वर्ष, मान्छेको नाम दिन अर्को एक वर्ष, ओहो, मैले के भने, तपाईँ र शेरबहादुरजी, शेरबहादुरजी त्यस बेला सत्ता पक्षमा हुनुहुन्थ्यो, मान्य शेरबहादुर देवबाजी, तपाईँ त्यति बेला द्वन्द्वको अर्को पक्ष हुनुहुन्थ्यो, तपाईँहरू दुईवटाले, अहिले म न्युट्रल व्यक्ति छु, सजिलो छ, तपाईँहरू दुईवटाले टुङ्ग्याउने प्रस्ताव ल्याउनुहोस्, म पन्जाब पत्र गरिदिन्छु, पुगेन भने पैतालाका दाम पनि राख्नुपर्छ भने, हातकाले मात्रै पुगेन भने त्यो पनि राख्छु, यसलाई टुङ्ग्याउँ भनेर मैले आग्रह अनुनय विनय गरेँ। शान्ति प्रक्रिया होइन, तपाईँहरूलाई श्रेय कसले लिन्छ, जस कसले लिन्छ भन्ने कुरामा चिन्ता थियो, त्यसै कारण शान्ति प्रक्रिया टुङ्ग्याउने कुराको श्रेय केपी ओलीलाई किन दिने, तपाईँहरूको त्यही भनाइ होइन र, त्यसै कारण आजसम्म शान्ति प्रक्रिया लट्किएको छ। किन लट्कियो शान्ति प्रक्रिया, के कारणले? सम्माननीय सभामुख महोदय, गठबन्धनका सम्माननीय प्रधानमन्त्रीज्यूले शान्ति प्रक्रियालाई सत्ता प्राप्तिको जसको ताज, जस अब जस भन्ने कुरा हुन्छ नि, जसको ताजको त्यो प्राप्तिको भर्याङ बनाइरहनु भएको छ। सम्माननीय प्रधानमन्त्री युद्धका घाउ खाटा सदाका लागि निको पारौँ भन्ने हाम्रा प्रयासहरूलाई त्यो असफल पार्ने र परिस्थितिलाई भड्काउने दाउमा हुनुहुन्छ। शान्ति प्रक्रियाको टुङ्गो होइन, युद्ध प्रक्रियाको सुरुवात गर्न खोज्दै हुनुहुन्छ। विस्मृतिमा राख्नुपर्ने कहाली लाग्दो त्यस बेलाको द्वन्द्वकालको द्वन्द्वको बगाईलाई उदिनेर पीडित र परिवारजनलाई भड्काएर उनीहरूको खाटा बसेको घाउ खाटा उक्काएर नुन्चु छर्किएर फेरि अर्को नयाँ कन्फ्लिक्टको साइकल सिर्जना गर्न खोज्दै हुनुहुन्छ। यो म किन भनिरहेको छु भने, हिजोका कुरा बिर्सिएर आज मेलमिलापका साथ अगाडि बढ्नुपर्ने बेलामा प्रधानमन्त्रीज्यूले हिंसा सुरु गरेको दिनलाई राष्ट्रिय उत्सवको रूपमा घोषणा गर्नु, भोज खाऊ, नाचगान गर, बाजा बजाऊ, नाच, त्यसका लागि छुट्टी, राष्ट्रिय बिदा घोषणा गर्नुभयो। एक वर्ष मात्रै होइन, सधैँ सधैँका लागि बिदा घोषणा। यो बिदा घोषणा मान्ने छैन सभामुख महोदय। हिंसातर्फको फेरि गत फागुन एक गतेबाट प्रधानमन्त्रीज्यूले माघ मसान्तमा, माघको अन्तिम दिनमा हाम्रो विरोधका बावजुद
मैले खुद प्रधानमन्त्रीजीलाई भने यो बसेका घाउका खाटाहरू उक्याएर नुनचुक लगाउने काम किन गर्ने? यो हिंसा सुरु गरेको दिन कुनै राष्ट्रको उल्लास उत्सव र हर्षको दिन हुन सक्दैन। हामीले युद्ध विराम किन गर्नु पर्यो, शान्ति प्रक्रियामा किन प्रवेश गर्नु पर्यो, बृहत शान्ति सम्झौता किन गर्नु पर्यो? त्यही ठिक छ भने त त्यही बाटो लाग्दा हुन्थ्यो नि त। त्यो ठिक नभएर हामीले शान्तिको बाटो रोज्यौँ, शान्तिको बाटो रोज्यौँ भने तपाईँ हिंसा सुरु गरेको दिनलाई उत्सव मनाउने, बिदा दिने? अब हिंसा सुरु गरेको दिन हामी भोज खाएर नाचेर गाएर शहीदका परिवारहरू, ती शहीदका बच्चा बच्ची पढाउने तपाईँ जिम्मा नलिने, तिनका अगाडि तपाईँ उत्सव मनाउने, घाइतेहरूको उपचार नगर्ने तपाईँ उत्सव मनाउने, बिदा दिइदिकन सरकारी कर्मचारी, शिक्षक, विद्यार्थी सबलाई बिदा दिइदिकन उत्सव मनाउनु पर्ने? बिदा के का लागि दिनुभयो तपाईँले? के हो बिदा भनेर के का लागि बिदा दिनुभयो त्यो? त्यसकारण सभामुख महोदय, नेपाल र नेपाली जनताका लागि हिंसा दिवसलाई राष्ट्रिय दिवस भनेर मनाउन मन्जुर छैन। हामी त्यसरी उत्सवको रूपमा मनाउन तयार छैनौँ। हामी छुट्टी मनाइ मनाइकन नाचगान भोज भतेर गर्न खुसियाली मनाउन तयार छैनौँ। त्यसकारण यो कुरा म निवेदन गर्न चाहन्छु, यो आउने क्याबिनेटबाट त्यो निर्णय फिर्ता गर्नुहोस्। यसपल्ट पनि क्यालेन्डरमा राखिएको छ राष्ट्रिय बिदा, कुन खुसियालीमा बिदा थियो, कुन खुसियालीमा, के उत्सव मनाउनका लागि बिदा? नेपाली काङ्ग्रेस पनि कहाँ पनि 400-500 कार्यकर्ता त रेटिएका मारिएका नै होलान्, तर सरकारमा सहभागी हुनका लागि त्यस्ता कुरा छोडे पनि हुन्छ भन्ने लाग्यो होला। प्रधानमन्त्रीज्यूलाई मैले यो बिदा पनि नगर्नुहोस्, यो उत्सव पनि हुन सक्दैन भनेर मैले भने, मेरो समर्थनमा नै उहाँ प्रधानमन्त्री हुनुभएको थियो, तर मैले त्यसो भन्दा प्रधानमन्त्रीले के जवाब दिनुभयो मलाई भने, मैले शेरबहादुर देवबाजीसँग कुरा गरिसकेँ, उहाँले मान्नुभएको छ, मन्जुर गर्नुभएको छ, हुन्छ भन्नुभएको छ, अब म अगाडि बढ्छु, म उत्सव मनाउँछु र बिदा पनि दिन्छु, यो सारा नेपाली जनताको चाड र उत्सवको रूपमा म प्रधानमन्त्री भएपछि किन नमनाउने, मनाउनुपर्छ भनेर उहाँले मलाई जवाफ दिनुभयो। मैले यो सम्भव छैन भने उहाँले बलजफ्ती बिदा समेत घोषणा गर्नुभयो र हामीहरूलाई, हामी शान्तिका प्रयास गर्नेहरूलाई मुहतोड जवाफ दिनु, उहाँले तिमीहरूको शान्तिको प्रयासलाई म हिंसाको जयगानबाट जवाफ दिन्छु भनेर। उहाँ अहिले पनि हिंसाको जयगानमा उद्धत हुनुहुन्छ, तल्लीन हुनुहुन्छ, यो उहाँको व्यवहारले देखाएको छ। हिंसा सुरु गरेको दिनलाई उहाँले उत्सव मनाउने, बिदा गरी गरी उत्सव मनाउने, यो स्वीकार्य कुनै हालतमा छैन सभामुख महोदय। यसका निम्ति म भन्न चाहन्छु, बिदा लिनुहुन्न भने के, बिलाई रद्द गर्नुहुन्न भने हामीले यसका विरुद्ध कदम चाल्नुपर्ने हुन्छ। हामीले शान्ति प्रक्रियामा सहमति जनाएका हौँ, शान्तितर्फ जाने कुरामा हाम्रो प्रयास हो, हिंसालाई स्वीकारेर या हिंसाको जयगान गरेर जान खोजेको होइन। द्वन्द्वकाल जेसुकै कारणले द्वन्द्व होस् उपयुक्त थिएन, जो जो इन्भल्भ होस् उपयुक्त थिएन, अनावश्यक ढङ्गले मान्छे मरे मारिए, त्यो दुःखद च्याप्टर हो, त्यसलाई अन्त गरौँ, शान्ति प्रक्रिया अगाडि बढाउँ भन्ने हाम्रो कुरा हो। तर शान्ति प्रक्रिया पीडितहरूलाई रुवाएर पीडितका घाउमा मलमपट्टी लगाए
लगाउने ठाउँमा उनीहरूका घाउमा नुनचुक लगाएर तपाईँ शान्ति प्रक्रियाका कुरा गर्ने? त्यसकारण म आग्रह गर्न चाहन्छु, आगामी मन्त्री परिषदको बैठकले यसलाई फिर्ता गरोस्। बट इफ छैन, क्लियर भाषामा भन्छु, फिर्ता गरिनुपर्दछ, यो स्वीकार्य छैन। यदि फिर्ता लिँदैन भने यसले उहाँले युद्ध त्याग्नु भएको छैन भन्ने स्पष्ट पार्छ। अहिलेको शान्ति, अहिलेको संविधान, अहिलेको प्रश्नलाई ट्याक्टिकल युज मात्रै गर्नुभएको हो भन्ने कुरा देखिन्छ। तपाईँ त हिंसाको जयगान गर्दै हुनुहुन्छ। त्यसो भएर नेपालमा शान्ति स्थापना, शान्ति प्रक्रियालाई टुङ्ग्याउने कुरा र दिगो शान्ति स्थापनाका लागि यो शुभ सङ्केत होइन। हामी चाहन्छौँ नेपालमा दिगो शान्ति स्थापना होस्, दिगो शान्ति स्थापना गरौँ, विगतका घाउहरू अर्कालाई दुख्ने गरी अरूका घाउ कोट्याउनेतिर नजाउँ, एउटा वातावरण बनाउनेतिर जाउँ। तराई पहाड र हिमालमा विद्वेष फैलाएर द्वन्द्वको हालमा शासन गर्ने नियत देखिन्छ। सम्पूर्ण राज्य संयन्त्र यसै प्रयोजनका लागि दुरुपयोग गरिएको छ। आम जनतामा राजनीतिक दल र संविधानप्रति वितृष्णा फैलाउने काम यस गठबन्धनका क्रियाकलापहरूले गरेको छ। संवैधानिक प्रावधानहरूलाई चुनौती दिने काम स्वयं सम्माननीय प्रधानमन्त्रीबाट बारम्बार भइरहेको छ। संविधानका प्रावधानहरूमाथि प्रश्न उठाउने मात्रै होइन, अनुपयुक्त छन्, हटाउनुपर्छ, मौका पाए हटाइदिन्छु भन्ने उद्घोष प्रधानमन्त्रीबाट भएको छ। सङ्घहरूको सङ्ख्या होस्, सङ्घको नाम होस्, फेरि जातीय राज्यको अवधारणातिर फर्काउँछु भनेर भोट माग्नुभएको छ। कहिलेका लागि भोट मागे हो थाहा छैन, भोट माग्नुभएको छ। यसले के देखाउँछ? यस्ता कुराहरूले आम जनतामा राजनीतिक दल, प्रणाली, संविधान यो सबै कुराप्रति वितृष्णा फैलाउने काम गरेको छ। यस्ता कामहरू, यस्ता क्रियाकलाप बन्द गर्न म आग्रह गर्न चाहन्छु। जुन संवैधानिक व्यवस्थाबाट प्रधानमन्त्री नियुक्त भएको हो त्यही संवैधानिक व्यवस्थालाई, त्यही प्रावधानलाई जसबाट शपथ लिएको हो त्यसैमा व्यवस्थापन व्यवस्था भएको निर्वाचन प्रणाली, शासन प्रणाली प्रति मेरो विश्वास छैन भन्नु यो प्रधानमन्त्रीलाई संविधानले अधिकार दिन्छ। संविधानले यो सार्वजनिक खपतका लागि बोल्ने विषय हुनसक्छ। सरकार प्रमुखको विगत, नियत र शैली हेर्दा आफ्नो रणनीतिक स्वार्थका लागि संविधानलाई नै औजार बनाएर कुनै अमुक विषयमा नेगोसिएसन हुनसक्छ भन्नेतर्फ हामी सम्पूर्ण राजनीतिक दलहरू चनाखु हुनुपर्ने अवस्था देख्छौँ। संविधानले प्रदेशलाई किटानी अधिकार दिएको विषयमा समेत प्रदेशको निर्णय ठिक छैन, फेरि दिन्छु भन्ने प्रधानमन्त्रीबाट सङ्घीयताको कार्यान्वयन अगाडि बढ्ने कसरी विश्वास गर्ने? कोशी प्रदेशको सरकारको गठनको क्रममा प्रदेश सभामा देखिएका संविधान विरुद्धका ज्यादतीहरू र त्यसका लागि प्रधानमन्त्री र गठबन्धनले नेपथ्यबाट दिएका निर्देशन हेर्दा यो गठबन्धन सरकारले आफ्नो स्वार्थका लागि संविधानलाई प्यारालाइज गर्न किञ्चित पछि नपर्ने स्पष्ट भएको छ। प्रदेश एकमा पटक पटक संविधान मेचिएको छ, बल मिच्याइ गरिएको छ,
गठबन्धनले केन्द्रबाट आदेश निर्देश लादेको छ, प्रदेश प्रमुखलाई निरीह बनाएको छ, त्यहाँका सभामुखलाई राजीनामा दिन बाध्य बनाएको छ। राजीनामा दिए बापत सभामुख भइसकेपछि राजीनामा दिएर फेरि एउटा दलको कठपुतली हुन मन्जुर गर्नुपर्ने अवस्थामा पुर्याइएको छ। यसरी यो मेरो मात्रै भनाइ होइन, सभामुख महोदय सम्मानित सर्वोच्च अदालतले पटक पटक फैसला गरेर गठबन्धनका यी पृष्ठभागबाट रहेका नेपथ्यबाट दिइएका निर्देशनहरू गलत छन् यो पुष्टि गरेका छन्। अनौठो विशेषता छ यो सरकारको, संविधानले भने गर्नु भनेका काम नगर्ने, नगर्नु भनेका खोजी गर्छ। अरू निकायहरूलाई पनि गर्न नहुने खालका कामहरू गर्न दबाब दिन्छ थुप्रै ठाउँमा। अघि प्रदेश एकको त भनिहालेँ, राष्ट्रपतिजीको त अब के भन्ने, उहाँ अहिले संसदको निर्वाचन भइसक्यो, संसद नयाँ आइसक्यो, उहिलेको कुन पालाको शिवशिव राजाका पालामा को सभामुख थियो, उनले गरेको सिफारिस कुन फाइलका पत्रबाट खोजेर ल्याएर, एउटा राष्ट्रपतिको नाम छ त्यहाँ उहिलेको, एउटा त्यसमा खाना छ, अनि तलतिर राष्ट्रपतिको व्यवहार त्यस्तो हुन्छ, खाली ठाउँमा उहिलेको संसदले उहिलेको राष्ट्रपतिलाई सिफारिस गरेको, उहिलेको राष्ट्रपतिले नगरेको, अहिलेको संसदमा के गर्छ भनेर एक वचन नसोधिकन सरकारले क्याबिनेटबाट निर्देश गरेको छ राष्ट्रपतिलाई, सेरेमोनियल होइन, खोपीको देउता बनाएको छ। त्यो मात्रै होइन, जे आदेश दियो त्यो पालना गर्ने संविधानको रक्षक र पालक राष्ट्रपति होइन, त्यसको मर्यादा विपरीत आदेशको परिपालक राष्ट्रपति बनाएको छ। यी यस्ता अपराध कर्ममा संलग्नहरू, मुस्कान खातुनलाई एसिड छ्यापेको बिचरा उपचार गर्दैछन्, अहिले छोड्याएको छ, यस्ता कुरामा राष्ट्रपति मुछिनु भएको छ, खुँडाले मान्छे हानेर हिँडेको छ, त्यस्तामा राष्ट्रपति मुछिनु भएको छ, र राजनीतिक दलले त्यस्तो मान्छे छुट्दा बाजा गाजा नाच गान अबिर जात्रा फुल जात्रा फुल माला गाडीको लस्करसहित एउटा राजनीतिक पार्टी त्यस्तो कुरालाई स्वागत गर्छ, भनेपछि यो गठबन्धनले गर्न खोजेको के हो, कानुनी राज हो? सभामुख महोदय, प्रतिपक्षले उठाएका गम्भीर विषयहरूलाई मजाकको विषय बनाउने गरिन्छ, सरकारले त्यही गर्छ। गठबन्धनकै मान्यजीहरूले उठाएका आवाजलाई पनि, गठबन्धनमा कति सुनिन्छ हामीलाई थाहा छैन, तर संसदमा सोझै तिरस्कार गरिएको छ, तिनीहरूको कुनै महत्त्व राखिएको छैन, मूल्य राखिएको छैन। संसदलाई पूर्ण रूपमा उपेक्षा गरेका छ, के गर्दा संसद चल्दैन त्यही गर्न खोजिएको छ। प्रधानमन्त्री विदेश जाँदा सत्र दिनसम्म संसद अवरुद्ध गर्नुपर्ने, प्रधानमन्त्रीले भने त 17 दिन संसद अवरुद्ध गर्नुभएको, संसद अवरोध 17 दिनसम्म प्रधानमन्त्रीले किन गर्नु पर्यो? अरू देशका पनि राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरू, कार्यकारी प्रमुखहरू बाहिर हिँडिरहन्छन्, सिनेट चलिराखेका हुन्छ, कङ्ग्रेस चलिराखेका हुन्छ, अप्पर हाउस चलिराखेका हुन्छ त, हाउस अफ लर्ड्स चलिराखेका हुन्छ, हाउस अफ कमन्स चलिराखेका हुन्छ, लोकसभा चलिराखेका हुन्छ अथवा राज्यसभा चलिराखेका हुन्छ अरू देशमा पनि। अनि प्रधानमन्त्री बाहिर जाँदा संसद निदाउनु पर्ने, यहाँ समस्या छन् जनताका, बाँकी सरकार कार्यवाहक प्रधानमन्त्री समेत त यहीँ होला नि त, त्यो बोल्न पनि नपाइने, सुनाउन पनि नपाइने, 17 दिन बन्द गरिदिएर 16 दिनको विदेश भ्रमण कुनै प्रधानमन्त्रीले, देशको हालत यस्तो छ, महँगी यसरी बढेको छ, चाडबाड आउँदैछ,
गरिबी यसरी बढेको छ, उद्योग धन्दा बन्द भएका छन्, किसानहरूले मल पाएका छैनन्, केरामा रोग लागिराखेका छ, पशुहरूको रोगको अझै बिमा पाएको छैन, समर्थन मूल्यको अघि भर्खर हामीले सुन्यौँ समर्थन मूल्य पाइराखेका छैन, भनेका बेला मल बिउ पाउँदैन, सिफारिस गरिएको अनुदानको बिउ धान फलेन, यस्तो कुराहरू कति छन्, कति यी सबै कुराप्रति सरकारलाई केही मतलब छैन, केही ध्यान छैन प्रधानमन्त्रीजीलाई। 16 दिनसम्म यहीँ डिल परिसम्म आइपुग्नु भनेर सुनेका थिएँ, पछि त 3 घन्टा लाग्ने बाटो पर सर्नुभयो, किन जानुभएको? अब त्यत्रो चिनको सबै ठाउँ हेरिसकिएला त, सबै ठाउँ हेरिसक्ने त्यत्रो चिन सबै ठाउँ, त्यहीँका मन्त्रीले घुमिसकेका छैन, हाम्रो प्रधानमन्त्री गएर एउटा जाब चिन त राम्रै हेरेर आउँछ भन्नु, यस्तो यस्तो परिस्थितिमा यस्ता बेलामा जनताका समस्या समाधान गर्न त्यो तत्परता त्यो रुचिका साथ यहाँ डट्नुपर्ने प्रधानमन्त्री, संसदमा कसैले कुरा उठाउँछन् भनेर संसद बन्द गरिदिने चलिदिने, अनि गठबन्धनले आफ्नो सम्मान हेर्छ, सम्माननीय प्रधानमन्त्रीले आफ्नो सम्मान हेर्नुहुन्छ, सरकारले आफ्नो सम्मान मन्त्रीको सम्मान हेर्छ, तर यस गरिमामय संसदका सभामुख आयरल्यान्ड जानु पर्यो, त्यहाँबाट निम्त आयो जानु पर्यो भन्दा पिएलाई झोला बोकाउनु जानु दुईजना, यस्तै हुन्छ संसदको गरिमा, मन्त्रालयले तोक्ने, एउटा पिए बाहेक कोही पनि लान पाउँदैन, दुनियाँमा कुनै सभामुख एउटा पिए मात्रै लिएर हिँड्या हुन्छ? सभामुखको प्रश्न होइन, हाम्रो संसदको गरिमाको प्रश्न हो। यसभन्दा अगाडि पनि सभामुखहरू हिँडेको हामीले देखेका छौँ, कसरी हिँडेका हुन्थ्यो, अनि अहिले यो दरिद्रता, सभामुख एक्लै यस्तो खालको, सभामुख जाँदा कर्मचारी लान नपाउने, सहयोगी लान नपाउने, कस्तो खालको इन्साफ हो तपाईँहरूको? सम्मान सरकारमा हुनेलाई मात्रै चाहिने, यो संसदको सम्मान हुनु पर्दैन, यसको गरिमा हुनु पर्दैन, सभामुखको गरिमा छैन, सभामुखको मर्यादा हुनु पर्दैन, अहिले पूर्व राष्ट्रपतिहरूको हालत के छ, कसरी बस्नुभएको छ, के खाएर बस्नुभएको छ, कहाँ बस्नुभएको छ, सम्माननीय प्रधानमन्त्रीज्यू यहाँलाई थाहा छ, उहाँहरूले खाना पाउनु भएको छ कि तातो पानी खाएर बस्ने अवस्थामा पुर्याउनु भएको छ, तपाईँहरूले के छ पूर्व राष्ट्रपतिहरूको हालत? म धेरै भन्न चाहन्न, आफ्नो सम्मान भए, आफ्नो व्यवस्था भए, आफूलाई 7-10 पुस्तालाई पुगे पुग्यो, अरूको केही मतलब छैन, जीविका चलोस् कि नचलोस्, सकेसम्म संसद फेस नगर्ने, गर्नै पर्ने भए मनमौजी कुरा गर्ने, त्यसको पालना नगर्ने, यस्तो सरकारबाट संसदको गरिमा कसरी कायम रहला, यस्तो व्यवहारले संसदको गरिमा कसरी कायम रहला? सरकारले संसदको अधिकार क्षेत्रमा निरन्तर आक्रमण गरिरहेको छ, संसदले नचिनेका सभामुखको हस्ताक्षर, यो संसदले नचिनेका सभामुख, हामी अलिक सानो हुँदाखेरि एकजना भारतबाट टिचर आउनुभएको थियो इतिहास पढाउने, अङ्ग्रेजी टिचर एक दिन थिएनन्, अनि क्लासमा उहाँ पस्नुभयो अङ्ग्रेजी पढाउन, अनि उहाँले अङ्ग्रेजी पढाउनु भयो हामीलाई, वान्स अपन ए टाइम देयर वाज ए किङ नेम्ड अशोका भनेर, त्यही जमानाका, वान्स अपन ए टाइम देयर वाज अ सभामुख नेम्ड को हस्ताक्षर
संसदले संविधानले निर्धारण गरेका संसदीय प्रक्रियालाई उल्लङ्घन गरेर आफ्नो भित्री मनको नियतलाई पुरा गर्न राष्ट्रपतिको पदलाई समेत दुरुपयोग गर्नुहुन्छ। यहाँहरूले राष्ट्रपतिको पदलाई पटक पटक दुरुपयोग गर्नुभएको छ। दुरुपयोग गरेन भएन राष्ट्रपति भने को को होलम मचाउनु भएको छ? यहाँहरूले हुर्मत लिनुभएको छ भने जस्तो भएन, आदेश पालना गरेन, आफूले भने जस्तो गराउन पाइएन भने हुर्मत लिनुभएको छ। अहिलेका राष्ट्रपतिको किन त्यसो गर्नुभएको छैन भने झैँ गर्नुभएको छ। उहाँले अपराधीहरू धनाधन छोडिदिनु भएको छ। नचिनिया सभामुखको सिग्नेचरमा आफ्नो टेबलमा आएकै होइन, कुरो कुरो हस्ताक्षर गर्नु भनेपछि गरिदिनु भएको छ। यो सरकार संसद र संसदीय समितिलाई कुनै बिजनेस दिँदैन। संसदलाई डिफङ्क्ट प्रयोजनहीन बनाउन यो सरकार क्रियाशील छ, प्रयोजनहीन बनाउन। यस सरकारले जनआवाज कुल्चिएको छ, जनताका प्रतिनिधिहरूलाई उपहास गरेको छ। यस सरकारलाई नेपाली जनता, संसद र संविधान होइन, केवल गठबन्धन मात्रै चाहिएको छ। गठबन्धन भयो सरकार टिक्छ, जति समय टिक्छ टिक्छ सरकार। सरकार टिकाउन सहन सरकार छ, अरू कुरा त सरकार छैन, देश अगाडि बढाउने त छैन। अहिलेसम्म एउटा विधेयक बल्ल पास भयो कि? अनि यत्रो महिनामा दुईवटा सदन चल्दा एउटा विधेयक प्रतिपक्षले चल्न दिएन? होइन, सबभन्दा पछिल्लो उदाहरण काफी छ। 17 दिन बन्द गरेर सभामुख किन जानु, के प्रधानमन्त्री किन जानुभयो बाहिर? 17 दिन किन बन्द गर्नु? यहाँ संसद चल्दा के बिग्रिन्थ्यो? त्यही गठबन्धनको इको सिस्टमप्रति उत्तरदायी छ। गठबन्धनको एउटा इको सिस्टम डेभलप गरेको छ त्यसप्रति। यो जनता र संविधान छलेर बनेको गठबन्धन हाम्रो संविधान र लोकतन्त्रका लागि स्लो पोइजन हो। एकैचोटि पुग्लुकै पनि पारिहाल्न सक्दैन, तर यो स्लो पोइजन हो लोकतन्त्रका लागि, यो संविधान कार्यान्वयनका लागि स्लो पोइजनको काम गरिरहेको छ। सम्माननीय सभामुख महोदय, न्यायपालिकाप्रति जनताको विश्वास र भरोसा छ हुनुपर्छ, यसमा किञ्चित कमी हुनु हुँदैन। न्यायपालिका सधैँ मर्यादित र विश्वासको एउटा थलो हुनुपर्दछ। न्यायपालिकालाई स्वतन्त्र बनाउनका लागि हामीले संविधान लेख्दा आवश्यक सबै पूर्वाधार शर्त पूर्व शर्तहरू आत्मसात गरेका थियौँ। न्याय न्यायपूर्ण हुनुपर्छ, न्यायका नाममा जसो पायो त्यसो होइन। प्रोफेसरको ढाड भाँच्नेहरूलाई तपाईँहरू छोड्नुहुन्छ, मुद्दा फिर्ता लिनुहुन्छ, के भनेको त्यो? प्रोफेसरको के ढाड भाँच्न पाइन्छ? कारवाही गर्न पर्दैन? प्रोफेसरको ढाड भाँचेको छ, डाक्टरहरू कुटिन्छन्, के कारवाही हुन्छ? फेरि डाक्टर नकुट्ने भन्ने, डाक्टरको सुरक्षा गर्छौँ भन्ने फेरि डाक्टर कुटिन्छ, फेरि कुटिया छ। डाक्टरहरू सडकमा छन्, शिक्षकहरूको आन्दोलन भर्खर टुङ्गिया छ, शिक्षकहरूसँग भएका सम्झौता तपाईँहरू आज टेबल गर्दै हुनुहुन्छ, विधेयक शिक्षा सम्बन्धी विधेयक संशोधन विधेयक, त्यो विधेयक कसरी ल्याउनु भएको छ? शिक्षकहरूसँग सम्झौता गरेपछि त्यो सम्झौताका शर्तहरू इन्कर्पोरेट गरेर ल्याउनु पर्छ कि पर्दैन? कसरी गर्नुहुन्छ? त्यसलाई फिर्ता लिएर सच्याएर ल्याए हुँदैन थियो? अब संशोधन कति ठाउँमा कसरी राख्ने? म भन्न चाहन्छु, सरकारले फिर्ता लिएर सच्याएर ल्याओस्। सच्याएर नल्याउँदाखेरि व्यापक संशोधनबाट शिक्षकका मागहरू यसमा कुनै चलाखी र छलछाम गर्न मिल्दैन। सम्झौता गर्ने पालना नगर्ने त्यो हुन सक्दैन। जे सम्झौता सरकारले गरेको छ त्यो सम्झौता अनुसार त्यो सम्झौता कार्यान्वयन हुनुपर्छ। सम्झौता गरिन्छ पालना गर्नका लागि, झुक्याउनका लागि होइन।
न्याय चाहिँ न्यायपूर्ण हुनुपर्छ भनेर हामीले किन भनिरहेका छौँ भने न्यायको नाममा अन्यायपूर्ण न्याय हामी नेपालीले भोगेका छौँ। हाम्रो अपेक्षा न्यायालयबाट न्याय गरेको मात्रै होइन न्याय भएको देखिने हुनुपर्छ भन्ने हो। यस अर्थमा हामी स्वतन्त्र न्यायालयको पक्षमा सदा अडिग छौँ, आस्था मान्छौँ। तर यस गठबन्धनले जन्माएका दुईवटा सरकारले न्यायालयको गरिमा, निष्पक्षता, स्वच्छता, स्वतन्त्रता र समग्र उचाइमाथि पटक पटक गम्भीर प्रहार गरेको छ। पटक पटक प्रधान न्यायाधीशमाथि मुद्दा लगाउने, मुद्दा वर्षौँ लट्काएर राख्ने, संसद छैन भने सात दिनभित्र बोलाएर टुङ्ग्याउनुपर्छ महाभियोगको प्रस्ताव, संसद छैन भने, अधिवेशन चलेको छैन भने, अधिवेशन नचलेका बेला पनि सात दिनभित्र बोलाएर अविलम्ब टुङ्ग्याउनुपर्छ, संसद चलिराखेका बेला छ महिनासम्म घरभित्र राखेर असंवैधानिक, अलोकतान्त्रिक, गैर न्यायिक बलमिचा काम गर्न मिल्छ? यहाँहरूले गर्नुभएको होइन, न्यायालयप्रतिको गरिमा त्यही हो। जस्तो होस् को व्यक्ति भन्ने कुरा होइन, न्यायाधीशहरूलाई तर्साउने काम गर्न खोजे होइन तपाईँहरूले। महाभियोग हामीले भनेको मानेन भने महाभियोग लगाइदिन्छौँ, महाभियोग लगाएर छिनोफानो गर्दैनौँ, लट्काएर राखेको राखै गर्छौँ। तत्कालीन सभामुखले छ महिनासम्म त त्यसलाई घरबाट निकाल्नु भएन, जबकि सात दिनमा सदन बोलाएर सात दिनपछि तत्काल प्रक्रिया प्रारम्भ गर्नुपर्छ र अविलम्ब त्यसलाई टुङ्ग्याउनुपर्छ। कस्तो हालतमा पुर्याउनु भयो न्यायालयलाई यहाँहरूले? सभामुख महोदय, चुनाव कसरी भयो त मैले भन्नु पर्दैन, कसरी लामो समय लगाई लगाई मन्त्री कानुन मन्त्री यसरी राम्ररी छानियो, यो मन्त्री नियुक्तिमा किन ढिलाइ भएको रहेछ, छनौटमा किन सकस परिया रहेछ भने योग्यता पुगेको मान्छे खोज्नु पर्यो, त्यसमा बुथ कब्जा 99% मत खसेर जित्नका लागि 99% मत खसाएको, 99% मत खस्छ कहीँ, 10% मतदाता खाडीमा छन्, यहाँ 99% मत खस्यो, केही मान्छे माथि गए ती पनि मत खसाउन आए, कति पपुलर उहाँ पितृले पनि मत खसाले, मृत्यु दर्ता भएका व्यक्तिहरूको समेत मत खसेको, मत खसिरहेका बखत वैदेशिक रोजगारीमा विदेशमा काम गरिरहेकाको पनि मत खसाएको, कब्जा गरेको मतदान केन्द्रमा खटिएका मतदान अधिकृतले ज्यान मार्ने धम्की दिएर बुथ कब्जा गरेको अडियो संवाद त्यो बाहिर आएको, यसरी भएको निर्वाचन पूर्ण रूपमा स्वच्छ, निष्पक्ष र धाँधली रहित रूपमा सम्पन्न भएको भनेर निर्वाचन अधिकृतले निर्वाचन आयोगमा रिपोर्ट बुझाएको, निर्वाचन आयोगले हामीले यस्तो यस्तो भएको छ है भन्दा त्यहाँ जाँचबुझ गर्न पठाउन अस्वीकार गरेको, यस स्थितिमा छानिँदो रहेछ। मैले यस सम्मानित सदनमा राखेको छु, मेरो लागि राखेको होइन, देशका लागि, लोकतन्त्रका लागि। के निर्वाचन स्वतन्त्र निष्पक्ष धाँधली रहित हुनु पर्दैन, शान्तिपूर्ण वातावरणमा हुनु पर्दैन? बलमिचाइ गरेर 99% मत खसाएर, मरेका मान्छेका नामका मत खसाएर, विदेशमा बसेका मान्छेहरूका नाममा मत खसाएर 99% ल्याएर ल्याएँ भनेर, अनि यो कुरा ठिक छ भनेर निर्वाचन अधिकृतले शनाखत गरेर गराएर त्यो के रहेछ? मत लुटिएको हो, निष्पक्ष स्वतन्त्र धाँधली रहित हुन सकेन, शान्तिपूर्ण वातावरणमा हुन सकेन, ज्यानसँग मत साट्यो,
मत लिनका लागि विभिन्न ठाउँमा मान्छेको ज्यान मारिएको छ, उदाहरणका लागि बाजुरा एक ठाउँ कुटपिट गरेर लखेटेपछि घर गएर लुकेर बसेका मान्छे उनलाई तानेर ल्याएर हत्या गरियो। मत लुटियो, मतदाताले मत हाल्न पाएनन्। यस्तो यस्ता ठाउँहरूमा पुनः मतदान गरौँ भनेर हामीले भन्यौँ, तर सरकारले सत्ताको चरम दुरुपयोग गरेर जनमतमाथि क्रूर र बर्बर व्यवहार गरेरै छोड्यो। यो कुरा आज उठाउनु पर्ने थिएन। आज किन उठाउनु पर्यो भने त्यसरी बुथ कब्जा गर्ने गराउने अधिकृत त्यहाँ शान्तिपूर्ण चुनाव हो, स्वतन्त्र र निष्पक्ष चुनाव हो भनेर निर्वाचन आयोगमा रिपोर्ट दिने अधिकृत न्यायाधीशमा नियुक्त भए, पुरस्कृत गरियो। त्यसकारण यो कुरा आज उठ्यो। फेरि कसरी हुँदैछ अब ती न्यायाधीशबाट न्याय सम्पादन कस्तो होला? उनको त बानी नै छ त, मरेका मान्छेले भोट हाल्न पाइन्छ भन्ने, अरबमा भएकाले नहालिकन यहाँ उनका नाउँमा भोट खस्यो त, दिवंगत भएका मान्छेहरूको नाममा यहाँ भोट खस्यो त, नखसाएका मान्छे खसाउन गएकाले खसाउन पाएनन्, लखेटियो चुटियो, जो गएकै छैन उनका नाउँमा फटाफट मत हालियो, मान्छे मारी मारिकन बुथ कब्जा गरेर लुटेर जित घोषणा गरियो। त्यही गर्ने मान्छे, त्यही गराउने मान्छे न्यायाधीश भएपछि प्रवृत्ति कस्तो रहेछ, बानी कस्तो रहेछ, अब उसले झन् उनको सोझो गर्न परेन, अनि न्यायालय कस्तो बनाउन खोजिरहनु भएको छ सम्माननीयज्यू, कस्तो न्यायालय बनाउन खोजिरहनु भएको छ? त्यस्तो धाँधली, बुथ कब्जा र लुटिएको मत आज न्यायालयको घाउ बन्न पुगेको छ, संसदको घाउ बन्न पुगेको छ। यो अरू धेरै घाउहरू मात्रै होइनन्, क्यान्सरको रूप देखिँदैछ, यसले भयावह रूप लिइरहेको छ। म यतापट्टि ध्यानाकर्षण गर्न चाहन्छु। 19 जना सम्भाव्य उम्मेदवारहरूमा, न्यायाधीशका लागि 19 जना सम्भाव्य उम्मेदवारमा 18 जना पछिका 19 औँ नम्बरका र खुल्ला प्रतियोगितामा फेल भएका, 18 जना पछि 19 औँ नम्बरमा नाम भएका, खुल्ला प्रतियोगितामा फेल भएका नियुक्तिमा मन्त्रीको कृपामा 1 नम्बरमा परेका। अनि कर्तव्य पालनामा कस्तो, अघि मैले भने नि त्यस्तो धाँधली हुँदा केही भएको छैन भनेर लेखेर दिन अप्ठ्यारो नमान्ने त्यस्ता खालका, त्यो योग्यता पुरा गर्न हस्ताक्षर गरेका, त्यसका लागि सम्पूर्ण गतिविधिहरू पनि मिलाएका, यस्तो विशेष दक्षता भएका व्यक्तिलाई न्यायाधीश यहाँहरूले नियुक्त गर्नुभएको छ। धेरै कुरा नभनौँ, त्यो मेरा विरुद्धको मुद्दामा उफ्री उफ्री सक्रिय भूमिका खेल्ने फर्मका सहयोगी वकिललाई न्यायाधीश बनाउनु परेको रहेछ। पारितोषिक त कहाँ कहाँबाट लम्की लम्की कति याद राखेको हो आफ्नो सेवा गरेका मान्छेको, 1 वर्ष उनाटो निर्वाचनको सम्झिराख्या गुण लागेको कुरो नि, सम्झिराख्या ठ्याक्क टिपेर 18 नम्बरसम्म पास हुनेहरू, कम्पिटिसनमा आएकाहरू ती सबै छुटे, फेल भएका न्यायाधीश नियुक्त, 19 औँ नम्बरका
एक नम्बरमा पर्ने न्यायाधीश नियुक्त. यसै गरी हुन्छ डेमोक्रेसी, यसै गरी बन्छ बलियो अदालत, यसै गरी हुन्छ निष्पक्ष न्यायालय. गठबन्धनलाई मन नपर्ने आदेश गर्ने न्यायाधीशलाई त रुकुम रोल्पा धकेल्नु हुँदो रहेछ नि, होइन? मन नपर्ने आदेश कथम कदाचित गर्यो, निष्पक्ष बोल्यो, सही कुरा बोल्यो भने उसलाई अपाइकमा सरुवा गर्ने. यही हुन्छ डेमोक्रेसी? यसैले न्यायालयलाई सबल बनाउँछ, न्यायाधीशको मनोबल दह्रो बनाउँछ. विभिन्न संयन्त्रहरूको गलत ढङ्गले प्रयोग नगर्नुहोस्, यसले राम्रो नतिजा दिँदैन, म त्यति भन्न चाहन्छु. सम्माननीय सभामुख महोदय, सरकार गठबन्धन खुसी होला, यो त एमाले माथिको प्रहार त हो नि, यो त केपी ओली माथिको प्रहार हो, यो त राम्रो कुरा हो भनेर रमाइराख्या होला. म गम्भीरतापूर्वक यस गरिमामय संसदमा रेकर्ड गराउन चाहन्छु, यो घटनालाई साधारण नियुक्ति र सरुवाको विषयको रूपमा लिन सकिँदैन. यो साधारण नियुक्तिको कुरा होइन, साधारण सरुवाको कुरा होइन, यो न्याय प्रणालीसँग, अदालतको स्वच्छता, अदालतको मर्यादासँग, अदालतमाथिको जनविश्वाससँग जोडिएको विषय छ यो. र तपाईँहरू अदालतको मर्यादामाथि प्रहार गरिरहनु भएको छ, अदालतमाथिको जनविश्वास कमजोर पार्ने खेल खेलिरहनु भएको छ र त्यो दृष्टता गरिरहनु भएको छ र तपाईँहरू अदालतमाथिको जनविश्वासलाई कमजोर पारिरहनु भएको छ. न्यायालयलाई स्वतन्त्र भूमिका खेल्ने त्यो हैसियत, त्यो सामर्थ्यबाट कमजोर पार्ने दुष्प्रयास गरिरहनु भएको छ. यो यसकारण सभामुख महोदय, यो संविधान माथिको प्रहार हो, यो हस्तक्षेप हो, अनुचित हस्तक्षेप. नत्र भने परीक्षामा फेल भएकै मान्छे छानेर, 19 नम्बरकै मान्छे छानेर धाँधली बाजलाई न्यायाधीश बनाउन निर्णय गरिँदैनथ्यो. यो संविधानमाथिकै हस्तक्षेप हो. तपाईँहरूले न्यायालयलाई स्वतन्त्र न्यायालय रहन नदिएर गठबन्धनको विभाग बनाउन खोज्या? सम्भव छैन. हामी पनि छौँ यो देशमा, हामी न्यायालयलाई स्वतन्त्र सम्मानित मर्यादित न्यायालयको रूपमा राख्न चाहन्छौँ, तपाईँहरूको विभाग बनाउन दिँदैनौँ. यस विषयमा जिम्मेवार हुन म आग्रह गर्न चाहन्छु. हुन त प्रधानमन्त्रीजीले के भन्नुहुन्छ भन्ने अनुमान गर्न गाह्रो छैन, ठिकै भएको होला भन्ने लाग्या हो, मलाई त थाहा छैन भन्न सक्नुहुन्छ. यस्ता कुराको जिम्मा किन लिने? सरकारमा छैन्जेलसम्म त अनेक कुराहरूको हत्कण्डाहरू प्रयोग गरेर बचिएला, तर सरकारले, तपाईँले, गठबन्धनले नेपाली जनतालाई जवाफ त दिनुपर्छ. यसको सभामुख महोदय, यो न्यायाधीशको नियुक्ति र सरुवाको घटना समुद्रको सतहमा देखिने यो आइसबर्गको टुप्पो मात्रै हो. आइसबर्गको भित्री भीमकाय आकार सहजै अनुमान गर्न सकिन्छ. के छ यो आइसबर्ग? संवैधानिक दुर्घटनाको कारक हुन सक्दछ. सावधान हुनुहोस् तपाईँहरू. सम्माननीय सभामुख महोदय, मुलुकको आर्थिक सङ्कटप्रति यति उदासीन, बेमतलब, बेखबर, गैर जिम्मेवार सरकार सायद नेपालको इतिहासमा कहिले पनि थिएन, कहिले पनि थिएन. अर्थतन्त्रको दोहन र शोषणमा पनि पछिल्ला दुईवटा सरकारले कीर्तिमान कायम गरेका छन्। आर्थिक सङ्कटलाई अन्य सङ्कटहरूको स्रोत मानिन्छ. आर्थिक सङ्कट गहिरिँदै जाँदा अकल्पनीय दुष्परिणाम आउन सक्छ. अर्थतन्त्रमाथि राजनीति गर्नु हुँदैन, यस मान्यताबाट हामीले सरकारलाई निरन्तर सजाग गराइरहेका छौँ, सुझावहरू दिइरहेका छौँ.
विषयको गम्भीरताले गर्दा प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतमा म स्वयंले यस आर्थिक वर्षको बजेटमाथिको छलफलमा भाग लिँदै अर्थतन्त्रको समस्या र समाधानका उपायका बारेमा प्रष्ट धारणा राखेको थिएँ। अन्य राजनीतिक दलका मित्रहरूले पनि सुझाव दिनुभएको थियो। उद्योग व्यवसायी लगानीकर्ता लगायतका सरकारवालाहरूबाट बारम्बार चासो चिन्ता र सुझाव आइरहेकै हो, तर सरकार अर्थतन्त्र ध्वस्त बनाउन भस्मासुर गरेर लागिरहेको छ। अहिले उद्यमी व्यवसायीका संस्थाहरू हिजो मात्रै सायद ढोरपाटनमा उद्योग वाणिज्य सङ्घको महासङ्घको बैठक बसेर उनीहरूले सातै प्रदेशमा सरकारवालाहरूसँग सरकारसँग पनि अन्तर्क्रिया व्यापक गरेर सङ्कटमा गयो देश आर्थिक हिसाबले त्यसको समाधान कसरी गर्ने भनेर एउटा अभियान यो सङ्कटबाट कसरी उम्किने भन्ने अर्थतन्त्रसँग सरोकार राख्ने स्टेक होल्डर लगायत सबै पक्षसँग चिन्तन मनन गर्ने यो विषय राखेको छ उसले। हामीले भनेका थियौँ अर्थतन्त्रका परिसूचकहरूले अर्थतन्त्र मन्दीको चपेटामा पर्दै गएको देखाएका छन्। मन्दीबाट तत्काल बाहिर ल्याउन विशेष सुधारका योजना ल्याउनुहोस्। राजस्व प्रशासन सरकारको नियन्त्रणमा छैन, चोरी निकासी र अन्य चुहावटलाई संरक्षण नदिनुहोस्, संलग्न पनि नहुनुहोस्, प्रोत्साहन पनि नदिनुहोस्। राजस्व प्रशासनमा इन्फोर्समेन्टलाई कडाई गर्नुहोस्। साधारण खर्चमा मितव्ययी बन्नुहोस्। पुँजीगत खर्च बढाउन आयोजना व्यवस्थापनमा ध्यान केन्द्रित गर्नुहोस्। कृषि, औद्योगिक क्षेत्र, पर्यटन, वन क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गरी आत्मनिर्भर बन्ने र निर्यात बढाउने योजना कार्यान्वयन गर्नुहोस्। व्यापार घाटा घटाउन तत्कालीन दीर्घकालीन क्षेत्रगत कार्यक्रमहरू कार्यान्वयन गर्नुहोस्। अन्तर्राष्ट्रिय आर्थिक सहायता उत्पादनशील क्षेत्रमा मात्रै परिचालन गर्नुहोस्। रोजगारीका अवसरहरू सिर्जनामा प्राथमिकता दिनुहोस्। सामाजिक सुरक्षाका कार्यक्रमलाई विस्तार र व्यवस्थित गर्नुहोस्। बैङ्क तथा वित्तीय संस्था र उद्यमी व्यवसायी लगानीकर्ताको समस्या समाधानमा केन्द्रित हुनुहोस्। फिस्कल पोलिसी र मोनिटरी पोलिसीमा तालमेल मिलाएर आर्थिक क्रियाकलापको विस्तार गर्न प्राथमिकता दिनुहोस्। यी लगायतका कैयौँ सुझावहरू हामीले पेश गरेका थियौँ, राखेका थियौँ। सभामुख महोदय, त्यति बेला प्रस्तुत बजेटलाई परिमार्जन गरौँ, प्रतिपक्षी सम्पूर्ण सहयोग गर्न तयार छ, मैले प्रस्ताव गरेको थिएँ। अरू मैले के भनेको थिएँ भने तपाईँहरूले कार्यक्रम ल्याउन मेहनत गर्न मन छैन भने नेकपा एमाले आफूले सरकारको नेतृत्व गर्दा अघि बढाएका राष्ट्र र जनताका हितका ती तमाम कार्यक्रमहरू अगाडि बढाउँ, निरन्तरता दिउँ। अर्थतन्त्र कुनै पार्टीको हुँदैन, यो देश र जनताको हो। विभिन्न विवादका बिचमा माननीय अर्थमन्त्रीलाई शङ्काको सुविधा दिउँ भनेर प्रतिपक्षी दलको तर्फबाट सदाशयता र सहयोगको विश्वास दिलाएको थियो। तर सरकार बाहिर नाङ्लो ठटाउँछ, भित्र सुन तस्करी, चोरी निकासी, ठगी, भ्रष्टाचार, गठबन्धनका अभियन्ताहरूको अपराध, डाकशोप र अवैध आर्जन, यस्ता कुरामा डाकशोप गर्नेदेखि लिएर बचाउ गर्नेदेखि लिएर यस्ता कुरामा प्रत्यक्ष परोक्ष के हो यहाँनिर सरकार डुबेको देखिन्छ। यता अर्थतन्त्रको सङ्कट गहिरिँदै गएको छ। 6.5% आर्थिक वृद्धिको लक्ष्य 4.3% खुम्चिने अन्तर्राष्ट्रिय संस्थाहरूले सङ्केत गरेका छन्। तर सरकारको गति, दशा र दिशा हेर्दा 2% पनि नपुग्ने सहजै अनुमान गर्न सकिन्छ। यो लगातारको अधोगति देशका निम्ति बहुतै डरलाग्दो सङ्केत हो। सभामुख महोदय, म सम्माननीय प्रधानमन्त्रीज्यूको यता ध्यान आकर्षण गर्न चाहन्छु कि यो गम्भीर सङ्कटतर्फ देश जाँदैछ। यो अर्थतन्त्रको हिसाबले राजस्व सङ्कलनको इतिहास समीक्षा गर्दा आर्थिक वर्ष 35-36 तुलनामा 36-37 कम सङ्कलन भएको थियो, एउटा दृष्टान्त। त्यसपछि अब 78-79 तुलनामा 79-80 कम उठेको थियो भने 80-81 साउन र भदौ महिनामा अघिल्लो आर्थिक वर्षको सोही अवधिको भन्दा कम राजस्व सङ्कलन भएको छ, अथवा 36-37 पछि 79-80 आएर अब
असी एकासीमा आउँदा त सुरुमै यसको सङ्केत अत्यन्तै डरलाग्दो देखिहाल्छ। अनौपचारिक अर्थतन्त्र झाँगिएको छ। राज्यका निकायहरू चोरी निकासी र तस्करीको संरक्षक उत्प्रेरक सहजकर्ता र अभिभावक बनेका छन्। करदाता उद्योग व्यवसाय र लगानीकर्ताहरूमा आतङ्क सिर्जना गरिएको छ। स्वच्छ व्यवसाय गर्न नसक्ने बनाइएको छ। राजनीतिक नेतृत्वको कुरा छोडौँ, ब्युरोक्रेटिक लिडरसिप अर्थ मन्त्रालयमा इतिहासमै यति छिटो छिटो परिवर्तन कहिले पनि गरिएको थिएन। अनि कसरी अर्थतन्त्र स्ट्याबल हुनसक्छ? एउटा आउँछ एक थोक गर्छ फेरि तुरन्त हट्छ अर्को आउँछ अर्को। यो त गजबको चक्र भएको छ। सुनिन्छ त्यसका पछिका खेलहरू पनि, त्यतापट्टि म अहिले जान चाहन्न। कर्मचारीको विषय विज्ञता इमान्दारिता र ट्रेक रेकर्डको त मतलब नै भएन। सवारी चालक अनुमति पत्र र नागरिकता वितरणमा विज्ञता भएका कर्मचारीबाट राजस्व अनुसन्धान, आन्तरिक राजस्व अनुसार बजेट निर्माण, अन्तर्राष्ट्रिय आर्थिक सहायता परिचालन, वित्तीय क्षेत्र सुधारका कार्यहरू कसरी सम्भव होला? प्रधानमन्त्रीज्यू आफैले विचार गर्नुभए हुन्छ यस्ता कुराहरू के भइरहेको छ। विषय विज्ञता चाहिँदैन हुलाक सञ्चालन गरिराखेका मान्छेले अर्थतन्त्र सञ्चालन गर्छ, योभन्दा के हुन्छ? भ्रष्टाचार तस्करी र गठबन्धनको राजनीतिक अभिष्टका लागि सरकारले ब्युरोक्रेसीलाई कसरी दुरुपयोग गरेको छ? यो कुरा एकदम छताछुल्ल भइरहेको छ। यस आर्थिक वर्षमा प्रदेश र स्थानीय तहमा राजस्व हस्तान्तरण हुन सकेको छैन। असार महिनामा आयकरको अन्तिम किस्ता लगायत अन्य राजस्वहरूको हिसाब मिलान हुने हुँदा राजस्व बढी सङ्कलन हुने गर्दछ। सामान्य अवस्थामा ट्रेजरी सरप्लस हुन्छ, तर यसपटक ₹2,54 अरबले ट्रेजरी डेफिसिट छ। अर्को आर्थिक वर्षमा बचत गर्नुपर्नेमा साउन र भदौ महिनाको तलब खुवाउन सरकार बैङ्कबाट ऋण लिन बाध्य भएको छ। असोज महिनामा पनि ऋण लिँदैछ, फेरि पनि ऋण लिँदैछ अब पनि। अनि ऋणै मात्रै लिएर सरकार चलाउने काम चाहिँ सरकारले के गर्छ त? ऋण उठाउने खाने सरकार चल्ने। आयात निर्यात दुवै घटेको छ। निर्यातबाट आउने रियल इन्कम घटेको छ। आयातमा ठुलो हिस्सा उपभोग्य सामग्रीहरूको छ भने विकास निर्माण, औद्योगिक उत्पादन र पुँजी निर्माणका लागि इनपुटको रूपमा प्रयोग हुने सामग्रीको आयात घट्दा समग्र राष्ट्रिय पुँजी निर्माणमा प्रतिकूल असर परेको छ। आयात घटेको चाहिँ कहाँनिर छ? कहाँ चाहिँ आयात छैन भन्दा जुन चाहिँ इनपुटको रूपमा चाहिन्थ्यो, जो मेसिन ल्याउनु पर्थ्यो, जो पाठपूर्जा ल्याउनु पर्थ्यो, जसले उत्पादन वृद्धिमा सहयोग पुर्याउँथ्यो, जसले उद्योग खोल्ने सञ्चालन गर्ने काम गर्थ्यो, त्यसमा भएको छैन। अनि कुनै मेसिनहरू उत्पादनका सामग्रीहरू ल्याउने कुरामा भएको छैन, उपभोग्य वस्तुहरूमा भएको छ आयात वृद्धि। आयात हुने जति चाहिँ त्यसमा भएको छ। सरकारप्रति उद्योग व्यवसाय लगानीकर्ताहरूले विश्वास गर्न सकेका छैनन्। त्रासदीपूर्ण अनिश्चयको वातावरणमा व्यवसायहरू छन्। बिजनेस प्लान बनाउन सकिरहेका छैनन्। आर्थिक विकास र अर्थतन्त्रलाई गतिशील बनाउन सरकारको ध्यान छैन। आर्थिक मन्दीबाट बाहिर आउने सरकारको कुनै कार्यक्रम छैन। यस्तो अवस्थामा बैङ्कहरूले लेन्डिङ गर्न सकिरहेका छैनन्। बैङ्कमा पैसा थुप्रिएको हुन्छ। जो पैसा छ ब्याङ्कमा छ, ब्याङ्कले लेन्डिङ गर्न सक्दैन, लगानी गर्न सक्दैन। अनि न उत्पादन छ, न चलायमान छ। 12 करोडको सिल तोकिदिया छ उसलाई पनि, बजारलाई पनि, त्यो किन आवश्यक छ? यतापट्टि सरकारको ध्यान जाओस्। साधारण खर्च आकाशिएको छ। मितवैता सम्बन्धी नीतिको उपहास भएको छ। प्रदेशमा मन्त्रालयको सङ्ख्या थपिएको छ। सङ्घमा मन्त्रीहरूको सुविधा दिएर गठबन्धनका नेताहरूले व्यवस्थापन भइरहेको छ, नेताहरूको व्यवस्थापन भएको छ। प्रधानमन्त्री, मन्त्री र सरकारी निकायहरू तारे होटलमा अनावश्यक कार्यक्रम गर्दै सरकारी ढिकुटीको दुरुपयोग गरिरहेका छन्। सभामुख बाहिर जानु पऱ्यो भने पिएन लिएर जानु, अरू कोही लान पाइँदैन। फेरि श्रीमती पनि सँगै जालान्, मन्त्रीका श्रीमती भए पो लानु, थर्काउँछ सरकारले। कर्मचारीहरूको विदेश यात्राको लश्करले
कति कर्मचारी बाहिर गइरहेका छन्, कतिको सङ्ख्यामा गइरहेका छन्। त्यो लश्करले सरकारको मितव्ययी नीतिको व्यङ्ग गरिरहेको छ। भुक्तानी दायित्व सिर्जना भइरहेका बिल बमोजिमको रकम पनि काम गर्ने व्यवसायहरूलाई दिएको छैन। मैले अघि नै पनि यो कुरा राखिसकेका छु। भुक्तानी नपाउँदा व्यवसायले एकातिर बैङ्कको ऋण तिर्न नसकेर कालो सूचीमा पर्न बाध्य भएका छन् भने अर्कातिर्फ काम गर्ने जनशक्तिलाई ज्याला दिन नसक्दा, खरिदको भुक्तानी दिन नसक्दा आपसी द्वन्द्व बढेको छ। व्यवसायको धितो लिलाम गर्नुपर्ने अवस्था आएको छ, तर व्यवसायीहरूले तिरेको करमा सरकार विदेशी यात्रामा रमाइरहेको छ। अवस्था यो छ। खाने बस्ने त विदेशी यात्रामा उतैबाट गरे हुन्छन् नि, लोकल हस्पिटालिटी भन्ने होला, अनि दैनिक भत्ता, टिएडिए आदि इत्यादि। वैदेशिक ऋणबाट समेत गठबन्धनका कार्यकर्तालाई करारमा नियुक्ति दिइएको छ। करारमा नियुक्ति त यो त गजबै भएको छ नि। गठबन्धन बाहेकहरूका कतै भेटियो मान्छे भने हटाउने। अस्ति म नेपालगञ्ज पुगेँ, त्यहाँको गठबन्धन बाहिरको गठबन्धनमा नभएको स्वतन्त्र डाक्टर परेछन्, मेसुबाट हटाएर अर्को एउटा निलम्बन सिलम्बनमा परेको कसैलाई चाहिँ ल्याएर मेसु बनाएको रहेछ। एउटा बच्चाको आमा स्वास्थ्यकर्मी, बच्चाको आमा, सासु ससुरा घरमा छन्, छोडेर जाने स्थिति छैन, त्यस्तो अवस्थामा दुर्गम अपाइक पर्ने ठाउँमा सर्वा गरिदिएछ। के दुश्मनी त्यो एकजना साधारण महिला छ, किनभने गठबन्धनको सदस्य होइन। क्या गजब छ तपाईँहरूको कानुन, निसाफ भन्छ नि, निसाफ, इन्साफ, क्या गजबको छ। खोजी खोजी लखेटी लखेटी अर्कोतर्फ पुँजीगत खर्च निराशाजनक छ। वैदेशिक सहायताको शोध भर्ना अलपत्र छ। उत्पादनशील क्षेत्रभन्दा बाहिर पनि वैदेशिक ऋण लिने प्रवृत्ति बढ्दो छ। उता सरकार भने विप्रेषण आप्रवाहमा वृद्धि भएको तथ्याङ्क देखाएर अर्थतन्त्रका परिसूचकहरूमा सुधार आएको उत्सव गरिरहेको छ। यसमा भर नपर्नुहोस्। कुनै पनि समय यो विप्रेषण किन थुप्रिएको छ भन्दा त्यसको सदुपयोग पनि हुन सकेको छैन। विप्रेषण किन थुप्रियो, फरेन करेन्सी किन थुप्रियो, कामै नलगाएपछि त अनुत्पादक ढङ्गले बस्यो, ब्याङ्कमा पैसा किन थुप्रियो, कार्यक्षमता छैन, प्लानिङ छैन, आफ्ना मान्छेलाई खुवाउने बाहेक अन्त ध्यानै छैन, त कहाँबाट योजनामा जान्छ, कहाँबाट काम हुन्छ। राजस्व घट्ने, खर्च बढ्ने, ऋण बढ्ने, उत्पादन घट्ने, निर्यात घट्ने, व्यापार घाटा बढ्ने, सामान्य मात्र होइन प्राविधिक जनशक्तिहरू पलायन हुने, अनौपचारिक अर्थतन्त्र आधिकारिक विस्तार हुने, आधिकारिक विस्तार हुने, हुन्डीको कारोबार आकाशिने, चोरी निकासी र राजस्व चुहाट बढ्ने, मूल्य वृद्धि आकाशिने, मुद्राको अवमूल्यन हुने, विकासका कार्य ठप्प हुने, उद्यमशीलता मूर्छित हुने जस्ता सङ्कटापूर्ण अर्थतन्त्रका सङ्केतहरूतर्फ सरकार गम्भीर भएन, हुन पनि चाहेन र हुन सकेन। यो सरकार देशलाई टाट पल्टाएर असफल राज्य बनाउने नियतका साथ आएको शङ्का लाग्छ। किन यस्तो भइरहेको छ? हामी भनिराखेका छौँ, कराइराखेका छौँ, अन्तिममा तपाईँहरूले के भन्नुहुनेछ, सरकार पक्षले के भन्छ यहाँ भने, एउटा एकजना माननीयले मात्रै ठिक भन्नुहुन्छ, ए यति लामो भाषण गर्यो, पत्यार लाग्दो, त्यही भन्नुहुन्छ अन्तिममा। यो प्रश्न धेरै गम्भीर प्रश्न भएको हुनाले म यस गरिमा मय सदनको ध्यान आकर्षण गर्दैछु। बोल्नका लागि बोल्या होइन, देशप्रतिको चिन्ता जाहेर गरेको हो, देशको भविष्यप्रतिको चिन्ता जाहेर गरेको हो, लोकतन्त्रको भविष्यप्रतिको चिन्ता जाहेर गरेको हो। यत्तिकै यहाँ समय खर्च गर्न खोजेको होइन। यो विचलित विक्षिप्त र हराएको सरकारले नेपालको अर्थतन्त्र ह्यान्डल गर्न सक्दैन, स्थिर गर्ने क्षमता सरकारसँग भएन, छैन, यो कुरा स्पष्ट भयो, भइसक्यो।
सभामुख महोदय, हामी स्पष्ट छौँ, नेपालको परराष्ट्र सम्बन्ध सार्वभौम समानता, पारस्परिक लाभ र सम्मान तथा न्यायका मान्य सिद्धान्तका आधारमा सञ्चालन हुने गर्दछ। सबैसँग मित्रता छैन, कसैसँग शत्रुता हाम्रो परराष्ट्र नीतिको मूल आधार हो। हामी गरिबी, अभाव, भोकमरी, रोग, अशान्ति, अन्याय, अशिक्षा, सबै खाले असमानता र भेदभाव, अविकसित र अविकास र मानवता विरोधी कार्यहरूलाई मानव जातिको शत्रु ठान्दछौँ। यति बेलाको समयमा यी मानव जातिका शत्रुलाई परास्त गरी समृद्ध विश्व र सुखी मानव जातिको आकाङ्क्षा पुरा गर्नका लागि द्विपक्षीय, क्षेत्रीय, बहुपक्षीय सद्भाव, सहयोग र सहकार्य प्रवर्धन गर्न सक्रिय योगदान गर्नु हाम्रो परराष्ट्र नीतिको मूल उद्देश्य हुनुपर्छ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा हासिल गर्नका लागि सहयोग र सद्भाव जुटाउनु हाम्रो परराष्ट्र नीतिको राष्ट्रिय प्राथमिकता हुनुपर्दछ। हामी छिमेकी मित्र राष्ट्र भारत र चिनसँगको सम्बन्धलाई सर्वाधिक महत्त्व दिन्छौँ, सम्बन्ध थप सुदृढ तुल्याउन चाहन्छौँ, पारस्परिक विश्वास र मजबुत बनाउन चाहन्छौँ। अन्य मित्र राष्ट्रहरूसँगको सम्बन्ध हाम्रा लागि उत्तिकै महत्त्वका छन्। यी सम्बन्धलाई नेपाल र नेपालीको हित र कल्याण वृद्धिमा केन्द्रित गर्दै नयाँ उचाइमा पुर्याउने हाम्रो पार्टीको ध्येय छ। हाम्रो पार्टीको नेतृत्वको सरकारले छिमेकी मित्र राष्ट्र लगायत क्षेत्रीय तथा अन्तर्राष्ट्रिय मञ्चमा गरेको सक्रिय सहभागिता र निरन्तरको कूटनीतिक प्रयासबाट प्राप्त उपलब्धिहरू मैले यस सदनमा पटक पटक राखिसकेको छु। हामीले नेपालको सामर्थ्य प्रस्तुत गरिरह्यौँ, अन्तर्राष्ट्रिय जगतलाई विश्वास दिलायौँ, नेपालको राष्ट्रिय दृष्टिकोण दृढतापूर्वक राख्यौँ, नेपालीको गौरव बढाइरह्यौँ, समृद्धिका लागि योगदान गरिरह्यौँ, समृद्धिको हिस्सा प्राप्त गर्न कहिल्यै पछि परेनौँ। सभामुख महोदय, तर यो गठबन्धन सरकार नेपाल र नेपालीको प्रतिनिधित्व गर्ने होइन, आफ्नो गठबन्धन र सत्ता जोगाउन जस्तोसुकै आकार, रङ र कोणमा प्रस्तुत भइरहेको छ। अन्तर्राष्ट्रिय जगतमा विश्वास गुमाएको छ, आफ्नो स्वार्थका लागि राष्ट्र बिर्सिएको छ, आन्तरिक तथा बाह्य दुवै आयाममा कमजोर र अस्थिर देखिएको छ। कसैका लागि आग्रह र पूर्वाग्रह प्रेरित दृश्य अदृश्य अभ्यासमा लागेर यो गठबन्धन सरकारले कूटनीतिक मर्यादा र सन्तुलन गुमाएको छ। यस अवधिमा छिमेक, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय स्तरमा आएका अवसरहरू नेपाल र नेपालीको हितमा सदुपयोग गर्न पूर्ण रूपमा असफल हुनुले सरकारको कूटनीतिक सामर्थ्य नाङ्गिएको छ। यस सरकारले हाम्रो परराष्ट्र सम्बन्धमा धेरै भुवाङहरू पारेको छ, हैसियत खस्काएको छ, राष्ट्र विरोधी प्रवृत्तिहरूलाई बढावा दिएको छ, परराष्ट्र नीतिको गलत व्याख्या गरेको छ। यति बेर हामी अझ बढी गम्भीर हुनुपर्ने अवस्था आएन र? हामी अध्यक्ष भइरहेको सार्क डेड स्थितिमा छ, हामी अध्यक्ष भइरहेको एलडिसी हल्ला नचलाएको अवस्थामा छ, कुनै चलायमान छैन र त्यसले एलडिसीबाट मुक्त हुनका लागि ठोस कदम कुन कुन देशमा के गर्ने त्यो केही गर्न सकेको छैन। एलएलडिसीमा हाम्रो भूमिका के छ? केही भइरहेको छैन, केही हामी गरिराखेका छैनौँ। भारतले खुलस्त रूपमा असंलग्नता होइन, हामी असंलग्न होइनौँ भन्न थालेको छ। यस अवस्थामा हाम्रो परराष्ट्र नीति, हाम्रो छिमेक सम्बन्ध, हाम्रो असंलग्नता, हाम्रो तटस्थता, हाम्रा पञ्चशीलका सिद्धान्तहरू के हुने हुन्? शान्तिको हाम्रो सबल निरन्तरको पक्षधरता के हुन्छ? त्यसलाई हामी कसरी पुनर्पुष्टि गर्छौँ, पुनर्परिभाषित गर्छौँ, के गर्छौँ? मलाई लाग्छ यस सम्बन्धमा हाम्रा नीतिहरू पुनर्पुष्टि गर्नुपर्दछ। त यस सम्बन्धमा सरकार सजग छैन। यसपल्टको 16 दिने भ्रमणपछि फर्किएर आएपछि सम्माननीय प्रधानमन्त्रीजीले एउटा संक्षिप्तै भन्नुपर्छ त्यसलाई, लिखित वक्तव्य पढ्नुभयो, आफै पनि कन्भिन्स नभएको स्थिति सम्माननीय प्रधानमन्त्रीज्यूको वक्तव्यमा, यही ठाउँमा उभिएर प्रधानमन्त्रीजीले दिनुभएको वक्तव्यमा आफै पनि आफैले बोलेका कुराहरू पनि विश्वस्त नभएको
त्यो कुरा झल्किन्थ्यो। हामी अन्तर्राष्ट्रिय क्षेत्रमा सुनिन्छौँ, बोल्या भए पो सुनिनु। केही बोल्नुभयो सर? इपिजी रिपोर्ट बोल्नुभयो? बोल्नु भएन कसरी सुन्छ दुनियाँले? सिमानाको कुरा गर्नुभयो, अरू विभिन्न समस्याको कुरा गर्नुभयो, कसरी सुन्ने? नेपालका कुरा चाहिँ के हुन्? अरूका कुरा त सुनिए, सही गरिए अरूका कुरा, हाम्रा कुरा चाहिँ कहाँ गरिए? अनि नेपाललाई सुनियो, कहाँ सुनियो, के सुनियो त? 1950 को सन्धि लगायतका सम्पूर्ण कुराहरूको पुनर्विचार पुनर्छानबिन गर्ने भन्ने कुरा कहाँ गयो, के भयो? नेपाल देखिने भयो, अब तपाईँ गएपछि त देखिनै भयो नि त, अगाडि तपाईँ त्यहाँ गएपछि त, प्रधानमन्त्री भ्रमण गएपछि त देख्ने भएन नि मान्छेले, नेपाल देखियो त्यहाँ, युएनमा पनि देखियो, हो युएनमा देखियो, अस्ति नै भारतमा देखियो, यसपल्ट चिनमा पनि देखियो, रङ्गशालामा पनि देखियो, देखियो, तर सुनिएन, नेपाल बोलेको थिएन। सभामुख महोदय, मर्यादा महत्त्व र देखिने उपलब्धि कूटनीतिक सफलताका परिचायक हुन्। सोचेभन्दा भव्य स्वागत पाएँ, खुलेर सबै कुरा भयो, विषयहरूमा पूर्ण सहमति भयो, अगाडि बढ्ने धारणा आयो, पूर्ण सफल भए परिणाम आउँछ। प्रधानमन्त्रीले भन्नुभएका कुराहरू यिनै हुन्। उहीँदेखि है, उहीँदेखि भन्दै आउनुभएको कुरा यो, मैले कोट इन कोट राखेको फेरि प्रधानमन्त्रीका कुराहरू, यसमा कुनै तलमाथि छैन, यहाँले भन्नुभएको कुरा। सरकार प्रमुखका यस्ता अभिव्यक्तिहरू असफलता छोप्ने, असफलताले उब्जाएको लाज छोप्ने टालाहरू मात्रै हुन्, अरू केही होइन। जोइन्ट कम्युनिके संयुक्त पत्रकार सम्मेलन हस्ताक्षर भएका दस्तावेजहरू एकातिर, सम्माननीय प्रधानमन्त्रीज्यूको अभिव्यक्ति अर्कातिर। बरु अलिक गाह्रो भयो, राष्ट्रिय प्राथमिकता विषयहरू राख्ने अवसर मिलेन वा सोझै भन्न सकिएन, यस्तो अभिव्यक्तिमा बरु राष्ट्रप्रतिको अलिक इमान्दारिता झल्किने थियो कि? त्यसो भनेको भए गोल मटोल। सभामुख महोदय, हरेक विषयमा सम्माननीय प्रधानमन्त्रीको धारणा आउँदा, सोचेभन्दा, खोजेभन्दा, मागेभन्दा धेरै राम्रो भयो भन्ने प्रसन्नता व्यक्त गर्नुहुन्छ। प्रधानमन्त्री प्रसन्न हुनुहुन्छ, यो हामीले होइन आफैले भन्नुभएको छ, तर सर्वसाधारण नेपाली जनता कष्टले आक्रान्त छन्। उद्योगी व्यवसायी र लगानीकर्ताहरू अत्यन्तै भयावह कदम चाल्न सोच्ने सम्मको अवस्थामा पुगेका छन्। बेरोजगार युवा मात्रै होइन, प्राविधिक जनशक्ति मैले अघि भने, तिनीहरू पनि बाहिर गइरहेका छन्। देशमा काम गर्ने मान्छे छैन, खेतहरू बाँझा छन्। प्रधानमन्त्रीजी, यो चान्चुने कुरा होइन। यो कुरालाई कसरी रोक्ने? विद्यार्थीहरू बाहिर गइराखेका छन्, खरबौँ खरबौँ रुपियाँ बाहिर गइरहेको छ, पसिना देशभित्र बगिराखेको छैन। देश सिगार्ने काममा, देशमा उत्पादन बढाउने काममा, देशको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने कुरामा हामीले हाम्रो युवा शक्तिलाई प्रयोग गर्न सकिरहेका छैनौँ, बाहिर गइरहेको छ। गम्भीर अवस्था होइन? यस्तो अवस्थामा हजारौँ सङ्ख्यामा आवासीय चिकित्सकहरू सरकारको निरङ्कुशता र समस्या समाधानप्रतिको उदासीनताले विदेशी नै तयारीमा छन्। 1000 पासपोर्टका लागि आवेदन गरेको मैले गर्ने भन्ने कुरा सुनेको थिएँ, गरे कि गरिसके कि गरेका छैनन्। विरक्त भएर यहाँ काम गरिरहेका डक्टरहरू 1000 एकैचोटि पासपोर्ट बनाउन निवेदन, यो सरकारलाई केही कतै अलिकति चिसो चिसो हावाले हान्दा पनि थाहा पाइन्छ हौ, छालामा छुँदा पनि। तपाईँको कानमा यत्रो यत्रो झापु लाग्ने गरी कानमा 1000 डक्टरले एकैचोटि पासपोर्ट लिन्छु भन्दाखेरि कतै केही छोएन? कस्तो कान हो सरकारको?
डाक्टरहरू भाग्ने, दक्ष जनशक्ति भाग्ने, सक्षम जनशक्ति भाग्ने, सक्षम नभएका पनि काम गर्न पाउनेसम्म उमेरका भाग्ने, हात पाउ बसेका मात्रै यहाँ बस्ने खालको अवस्था बन्दैछ। अपराधीहरूले चाहिँ उन्मुक्ति पाएका छन्, माफी पाएका छन्, पुरस्कृत भएका छन्, नियुक्ति पाएका छन्। गजब छ त, यही हो डेमोक्रेसी, यही हो समाजवादको आधार निर्माण, यसै गरी हुन्छ। यो कस्तो सरकार हो, इतिहासको कुन सरकारसँग यसलाई तुलना गर्ने? राजनीति र अपराधमा फरक देखिन छोडेको छ। आर्थिक सङ्कट एकातिर, शान्ति सुरक्षा बिग्रिँदो अर्कातिर, संविधान कानुन र राज्य प्रणाली नचिनेका बिचौलिया र गठबन्धनका परिवारका सदस्यहरूले शासनको निर्णय गरिरहेका छन्। गठबन्धन दलका लागि उही संविधान कानुन कार्यान्वयन हुनुपर्ने होइन, त्यस बाहिर मनपरी कार्यान्वयन भइरहेछ। मूल्य वृद्धि, कालोबजारी, अभावको मारमा सर्वत्र साधारण मूर्छित छन्, सेवा प्रवाह अस्तव्यस्त छ। अब यो दसैँ तिहारमा हेर्नुपर्ने छ, आपूर्ति व्यवस्था कस्तो हुन्छ, दुर्गमको अवस्था कस्तो छ। बनाउँला गराउँला भनेका बनाउँदाका बाटाहरू, ती नाकाहरू मैले खोलेको हुँ, ती बाटाहरू मैले सुरु गरेको हुँ, तर बन्छ भन्दा पनि खुसी हुनुपर्ने अवस्था छ। बन्दा बन्दैका रोकिया छन्, बन्छ भन्दा के खुसी हुने? सरकारी संयन्त्र स्वेच्छाचारी भएको छ, सरकार देश र जनताको होइन, हामीले बुझ्नै नसकिने काममा व्यस्त देखिन्छ। केमा हो केमा, के गरिराखेको छ त यो सरकार? गठबन्धनको यो शासनलाई के शासन भन्ने, केलाई सुशासन भन्ने? सुशासनका लागि अभियान चलाइराख्या मन्त्रीको भाषण हिजो सुनिँदै थियो, अभियान, सुशासन अभियान गृहमन्त्रीको। यही एक दुईवटा न्यायाधीश नियुक्ति, योग्यता पुगेका न्यायाधीश नियुक्ति, योग्य योग्य पुण्य कर्म गरेकाहरूको माफी, कैद मिना, एसिड छर्ने खुना चलाउनेहरूलाई कैद मिना, यही हो सुशासनतर्फको अभियान। गृहमन्त्रीजीले बुझ्नुभए हुन्छ, यसको विरोध गरिराखेका छन् यस अभियानको भन्नुहुन्छ उहाँ, हो हामी विरोध गरिरहेका छौँ र विरोध गर्नेछौँ, डटेर विरोध गर्छौँ। यो कुशासनको अभियान हो, भ्रष्टाचारको अनुसन्धान। यत्रा यत्रा केसलाई जो जसले निजी सम्पत्ति, ललिता निवासको निजी सम्पत्ति, के अरे सार्वजनिक सम्पत्ति, जसले आफ्नो हो भनेर दावी गर्यो, आफ्नो बनायो, त्यसलाई आफ्नो बनाउन मद्दत गर्यो, तिनीहरूको बारेमा कुनै खोजबिन भएको छ, मुद्दा चल्या छ? तिनीहरूको बारेमा खोजबिन भएको छैन, मुद्दा चल्या छैन। अनि आफ्नो बनाइसकेको जमिन कसले किन्यो हो, त्यसमा मुद्दा चलाउने, यता धरपकड गर्ने तमासा गरिएको छ। केमा नमिल्या हो, म बुझ्दिनँ, केमा नमिलेर गिरफ्तार भइदिनु? जसले सरकारी जमिन आफ्नो बनायो, त्यो आफ्नो बनाउनेलाई कारवाही गर्नु पऱ्यो नि। कसले आफ्नो बनायो, आफ्नो बनाउन मद्दत गर्ने को को हुन्? सरकारी श्रेष्ठता देखेको नदेखेको गरेर, सरकारी श्रेष्ठता लुकाएर सरकारी जमिन, सार्वजनिक जमिन, सरकारी जमिन व्यक्तिका नाउँमा हस्तान्तरण गराउने को हुन्? कसको हात छ? त्यो खोजी हुनु पर्यो, त्यो खोजी त भएको छैन। किर्तेमा भनेर किन्नेहरूलाई पैसा हालेर, धनी पूर्जा हेरेर मालमा गएर पास गर्नेहरूलाई, भूमि सुधारमा गएर पास गर्नेहरूलाई किर्ते मुद्दा चलाएको छ। के किर्ते मुद्दा हो? ललिता निवासको मुद्दा किर्ते मुद्दा मात्रै हो? यत्रो भ्रष्टाचार काण्ड किर्ते मुद्दा हो?
भ्रष्टाचारीलाई जोगाएर संरक्षण दिएर यो पनि भ्रष्टाचार भइरहेछ। अझै हेर्दै जाँदा भ्रष्टाचारीलाई कारवाहीको बाहनामा दण्ड सजायबाट क्लिन चिट दिएर पनि भ्रष्टाचार भइरहेछ। यो क्लिन चिट दिने मुद्दा चलाइयो, विभिन्न छानबिनका नाटकहरू गरिए, अनुसन्धानका नाटक गरिए, मुद्दा दर्ता गरियो। अब जसलाई दर्ता गरेको छ तिनले त उन्मुक्ति पाउलान् नै, किनभने खास अपराधीलाई त दर्तै गरेको छैन मुद्दा। जसले भ्रष्टाचार गर्यो त्यसमाथि किन छानबिन हुँदैन? यो भ्रष्टाचारको फाइल खोल्छु भनेर पनि ब्ल्याकमेलिङ भइरहेको छ, भ्रष्टाचार भइरहेछ। क्लोज गर्छु फाइल भनेर पनि भ्रष्टाचार भइरहेछ, खोल्छु भनेर भ्रष्टाचार, क्लोज गर्छु भनेर भ्रष्टाचार। भ्रष्टाचारीलाई कारवाही गर्छु भनेर बाहिर माहौल बनाउने र भित्र सम्पूर्ण सेटिङ, कोड भाषा, राज्य सत्ताको चरम दुरुपयोग गरेर भ्रष्टाचारको इको सिस्टम बनाएर निर्धक्क भ्रष्टाचार, तस्करी र लुट मचाइरहेको छ। यो सरकारको पालामा यस्तो किन हुन्छ? उताबाट 3 केजी आयो अरे बोर्डरबाट, यताबाट ल्यायो अरे, यता 9 केजी चाहिँ के बोरा लुटियो अरे, त्यो बोरा चाहिँ खोस्दाखेरि 9 केजी फेला पऱ्यो अरे, के गर्यो अरे, कस्तो नाटक मञ्चन, कस्तो तमासा। सरकारले फुत्काउँछ, अरूले थाहा नपाउनेहरूले समाउँछ, गजाउँछ। गजब के छ भने, अनुसन्धान गर्ने निकाय आरोपितहरूकै निवासमा, सर एक दुईवटा कुरा अनुमति पाउँछु भने सोधौँ कि भन्न जान्छ। यसो गरेर ल राम्रा राम्रा कुरा सोध, हजुरलाई केही थाहा छ यसबारे? छैन छैन, थाहा छैन, थाहा छैन। योभन्दा गजब के हुन्छ? अनुसन्धान सिद्धि हो त्यतिपछि। सलाम हजुर, केही सोध्न पाइन्छ? गृहमन्त्रीजीले भन्नुभएको भ्रष्टाचार नियन्त्रण सुशासनको अभियान यही हो। जनताका अनेक समस्या छन्, नागरिकता सम्बन्धी, राजधानी सम्बन्धी, सवारी चालक अनुमति पत्र सम्बन्धी अनेक अनेक प्रकारका समस्याहरू छन्। स्वास्थ्य उपचार नपाएर तडपिरहेका बिमारीहरूका समस्या छन्। साङ्घातिक हमला खेप्नु परिरहेका चिकित्सकहरूको समस्या समाधानमा सरकार छैन। विद्यालय र विश्वविद्यालयको अध्यापन अध्यापन सुचारु गर्न आइपरेका समस्याहरूको समाधान सरकार गर्दैन। सत्ता पक्षबाट 138 दिन युनिभर्सिटीमा ताला लगाइन्छ। सत्ता पक्षका मान्छेले प्रोफेसरको ढाड भाँचिदिन्छन्, उसको मुद्दा दर्ता गर्न दिँदैन, दर्ता गरिहाल्यो भने मुद्दा फिर्ता गरिन्छ। के हो यो मुद्दा फिर्ता? के हो प्रधानमन्त्रीज्यू, यहाँको बोल्ने पालोमा नबिर्सिकन, प्रोफेसरको ढाड बाँच्नेलाई दर्ता गरिएको मुद्दा फिर्ता किन लिनु हो? के यो मुद्दा नचलाउनु पर्ने मुद्दा हो? प्रोफेसरको ढाड भाँच्न पाइन्छ गठबन्धनको मान्छेले, गैर गठबन्धनको प्रोफेसर भन्ने हो? के परिभाषा अन्तर्गत फिर्ता लिनु हो? फिर्ता नलिनुहोस् भनेर अरूले धेरैले बोल्नुभयो होला, मैले बोलेको छु, फिर्ता नलिनुहोस् मुद्दा, सरकार फिर्ता लिने कोसिस गरिरहेको छ, नलिनुहोस् भनेको छु। हामी सरकारमा छौँ, तपाईँहरूको त्यही होइन जवाफ? किन नलिने? हामीले लिएपछि हुन्छ, हामी लिन्छौँ। हाम्रो मान्छेको मुद्दा फिर्ता लिँदैनौँ? हाम्रो होइन त्यो प्रोफेसर, हाम्रा 2-4 केटाले त्यो प्रोफेसर एउटाको ढाड भात दिए त कुन सा ठुलो कुरा भयो? मुद्दा लगाउने, त्यही होइन तपाईँहरूको इन्साफ? सुशासनका कुरा गर्नुहुन्छ, सुशासन
कहिले रटेका शब्द हो नि सुशासन। सम्माननीय प्रधानमन्त्रीज्यू, म भन्न चाहन्छु सुशासनको सम्बन्धमा लुई चौधौँबाट होइन, बरु महेन्द्र मल्ल भन्ने एकजना थिए, छानामा निस्किएर रैतीका घर हेर्थे, त्यति बेला काठमाडौँ सानो थियो, रैतीका घर हेर्थे, कुन घर धुवायो कुन घर धुवाएन, धुवाएन भने किन धुवाएन सोधी खोजी हुन्थ्यो। शासक भएपछि राजाहरूले पनि त्यति गर्थे, जनताबाट निर्वाचित जनप्रतिनिधिको सरकारले यस्ता कुराहरूमा जनप्रतिनिधित्वको पन, लोकतन्त्रको पन, लोकतन्त्र त्यसको पन आउनु पर्दैन। सभामुख महोदय, हामीले 74 फागुन 3 गते सरकारको नेतृत्व प्रारम्भ गर्दा नेपाललाई आगामी 10 वर्षभित्र विश्वका स्वीकृत परिसूचक हासिल गरेर विकसित नेपाल बनाउने सङ्कल्प लिएका थियौँ। नीति कार्यक्रम बजेट कार्ययोजना कार्यान्वयन इकाइसँग कार्य सम्पादन सम्झौता गरेर समृद्धिको अभियान प्रारम्भ गर्यौँ। मैले नेतृत्व गरेको हाम्रो पार्टीको सरकारले तीन आर्थिक वर्षमा सुरु गरेका नीति योजना कार्यक्रम र प्राप्त भएका नतिजा उपलब्धिहरू र बाँकी कार्य सम्पन्न गर्ने टाइमलाइन मैले यस सम्मानित सदनलाई पटक पटक जानकारी गराएको छु। म स्पष्ट दोहोऱ्याउन चाहन्छु, मैले समस्या होइन समाधान गर्दैछु होइन, अङ्कमा नतिजा प्रस्तुत गरेको छु। ती विषयहरू नेपाली जनताबीच सजीव छन् अहिले पनि। पछिल्लो करिब 2.5 वर्ष नेपालको शासन हातमा लिएको यो गठबन्धनका दुईवटा सरकारले यस अवधिमा आफूले प्राप्त गरेको होइन, देश र जनताको हितका लागि गरेका कार्यहरू, उपलब्धिहरू, नतिजाहरू यस गरिमामय सदनलाई जानकारी दिन म माग गर्दछु। फेरि पनि मैले भनेको छु, तथ्याङ्कमा अङ्कमा कुरा गरौँ, यतिकै भएको छ, उपलब्धि भएको छ, सकारात्मक सङ्कत देखिया छन् भनेर हुँदैन। जनताको जीवनस्तरमा के कति परिवर्तन आयो, कति गरिबी निवारण भयो, कति व्यक्तिहरूलाई तपाईँहरूले यस अवधिमा निरपेक्ष गरिबीको रेखाभन्दा माथि कतिलाई उठाउनु भयो, कति उद्योगहरू स्थापना गर्नुभयो, कति किलोमिटर बाटो बनाउनु भयो, कति हवाई मैदानहरूको के भयो, स्तरोन्नति भयो कि के भयो, कहाँ कहाँ के गर्नुभयो, कतिवटा विद्यालयको पुननिर्माण गर्नुभयो कि नयाँ निर्माण गर्नुभयो, अस्पतालहरू के गर्नुभयो, तथ्यमा आउनु पर्यो, के भयो, दैनिक कति किलोमिटर कालोपत्रे सडक निर्माण गर्दै हुनुहुन्छ, पुल कति थप्नुभयो, हामीले स्रोत साधन समय सीमा सहित प्रारम्भ गरेका पूर्व पश्चिम उत्तर दक्षिण र प्रदेश राजनीति राजधानीसँग स्थानीय सदरमुकाम जोड्ने रणनीतिक सडक लगायत कति राजमार्गहरू सम्पन्न भए, लेन विस्तार, स्तरोन्नति, टनल निर्माण, सडक दुर्घटना रोक्न सडक सुरक्षाका प्रबन्ध कति थप्नुभयो, रेल, पानी, जहाज र सेटेलाइटको विषय त यो गठबन्धन सुन्न पनि सक्दैन। मानव जातिले अन्तरिक्षको अनन्तदेखि प्रशान्तको फेरसम्म आफ्नो पहुँच बनाइसकेको छ, हामी सामुद्रिक पहुँचको योजना गर्दा यो गठबन्धन मजाक ठान्छ। म स्पष्ट गर्दछु, यी अरूले असम्भव देख्ने, अरूको क्षमता बाहिरका काम यहाँहरूले छोडिदिए हुन्छ, पछि एमालेको सरकारले गर्नेछ, अरूको बुताएको कुरा होइन। सिँचाइका बहुद्देश्य आयोजनाहरू कहाँ पुगेका छन्, विमानस्थल निर्माण र स्तरोन्नति कति भए, खानेपानी आयोजनाहरूको दशा के छ, मेलम्चीको पानी सुचारू गर्न यस सरकारलाई केले रोकेका छ, लुम्बिनी र पोखराका विमानस्थलमा अन्तर्राष्ट्रिय उडान भर्न किन चासो छैन, बिचौलिया भएनन् कि कमिसन मिलेन कि के भयो, मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय स्थापना गरी विश्व स्तरको प्राविधिक जनशक्ति स्वदेशमै उत्पादन गर्न यो सरकारलाई किन टाउको दुख्यो, वडा स्तरदेखि वीर अस्पतालसम्म स्वास्थ्य सेवाका पूर्वाधार र जनशक्ति विकासका आयोजनाहरू कहाँ पुगेका छन्, स्वास्थ्य बिमाको कार्यान्वयन कसरी भइरहेको छ, कृषि उत्पादन कति बढाउनु भयो, वृक्षारोपण कति थप्नु भयो, शिक्षा र स्वास्थ्यमा के सुधार गर्नुभयो, विद्युत उत्पादन प्रसारण लाइन निर्माणमा के उपलब्धि भएका छन्, उद्योग व्यवसाय लगानीकर्तालाई कसरी सहजीकरण गर्नुभएको छ, खानी र खनिज सम्बन्धी उद्योगहरूको अवस्था के छ, लगानीको परिसूचक कस्ता छन्, दौबारी फलाम खानी त्यसको प्रगति के भइरहेको छ, दैलेखको पेट्रोलियम सम्बन्धी
के भइरहेछ, अरू यस्ता थुप्रै कुराहरू के भइरहेछ। यी प्रश्नहरू लगायत राष्ट्रको विकास निर्माण र नेपाली जनतालाई उपलब्ध गराइएको सेवा सुविधाको विषय संसदको र हामी सांसदहरूको सर्वाधिक चासो र महत्त्वको विषय हुनुपर्छ, बनाइनुपर्छ। म आग्रह गर्दछु सरकार विकास निर्माण जनसेवामा देखिनुपर्छ। आज विकास मात्रै होइन, अत्याधुनिक विकास ज्ञान र प्रविधिमा आधारित विकासमा राष्ट्रहरू प्रतिस्पर्धामा छन्। तर अफसोस, यहाँ सरकार हराएको छ, राष्ट्र जनता र संसद छलिरहेको छ। सरकार प्रमुख खोज्नुपर्ने अवस्था आएको छ। आखिर शासन चलाउन प्रधानमन्त्री चाहिने रहेनछ, अरू कसैले चलाएको रहेको रहेछ। यो सरकारले संसद र जनता फेस गर्न सक्दैन। मुलुकमा प्रारम्भ भइसकेको विकास निर्माण अभियानलाई पछिल्ला दुईवटा सरकारले अवरुद्ध पारेका छन्। आयोजनाहरू अलपत्र छन्, कतिपय खारेज गरिएका छन्, कतिलाई देखाउनका लागि निरन्तरता दिएको छ, तर बजेट विनियोजन छैन। बजेट भएका आयोजनाहरूको पनि प्रगति निराशाजनक छ। अर्कोतर्फ निर्माण सम्पन्न भएका आयोजनाहरूको अपरेसनमा पनि सरकार पूर्ण असफल छ। हामीले सम्पन्न गरेका पूर्वाधारहरूको उपयोग गरी आर्थिक क्रियाकलापको विस्तार गर्ने, उत्पादन र उत्पादकत्व वृद्धि गर्ने कुनै चासो, चिन्ता र योजना यो सरकारमा देखिएन। अत्याधुनिक उच्च ज्ञान र प्रविधिमा आधारित अन्तर्राष्ट्रिय स्तरका विकास निर्माणका नयाँ गेम चेन्जिङ प्रोजेक्टहरू कार्यान्वयन गर्ने भिजन यो सरकारले दिन सकेन। सर्भिस डेलिभरी दिन नसक्ने, डेभलपमेन्ट डेलिभरी दिन नसक्ने, केवल रित्तो कोल अथवा ओइरो नहालेको जाँतो घुमाएर सत्ता भोग गर्ने पद आसक्त यो सरकारको अझै पनि औचित्य केही छ र? अब थप क्षति हुनबाट राष्ट्रलाई जोगाउनुपर्छ। म सबैमा, सबै मान्यजीहरूमा, सबै दलहरूमा आग्रह गर्न चाहन्छु। सभामुख महोदय, यहाँले समय दिनुभएकोमा म हार्दिक धन्यवाद भन्न चाहन्छु र सबै मान्य सदस्यज्यूहरूलाई धैर्यतापूर्वक सुनिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।